नमस्कार, म आरके ढुङ्गाना शैक्षिक तथा सामाजिक क्षेत्रमा 1.5 दशक लामो सक्रियता सहित व्यावसायिक पृष्ठ एवं सकारात्मक सोच अभियन्ता। इसान केन्द्र र काठमाडौँ इसानका पदाधिकारीहरूको सक्रिय अग्रसरता तथा कलेज लिडर्सद्वारा आयोजित भर्चुअल शैक्षिक मेलाको एउटा आकर्षकको रूपमा रहेको लाइभ वेबिनारको सञ्चालन गर्ने जिम्मेवारी दिनुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। श्रावण 21 गतेबाट सुरु भई भाद्र 3 गते समापन हुने यस मेला भौतिक रूपमा जमघट नभई टेक्नोलोजीको भरपूर प्रयोग गर्दै भर्चुअल रूपमा सञ्चालन भइरहेको छ। विश्वव्यापी महामारीको रूपमा रहिरहेको कोभिड-19 का कारण सबै क्षेत्र जस्तै शिक्षा क्षेत्र पनि प्रभावित छ। यस्तो अवस्थामा विद्यालय तथा तहदेखि विश्वविद्यालय तहसम्मका शैक्षिक क्रियाकलापहरू कार्यक्रमहरू प्रभावित भइरहेका छन्। शिक्षा क्षेत्र देशको सर्वाङ्गीण विकासको लागि अति महत्त्वपूर्ण र अपरिहार्य क्षेत्र हो। यो जहिले पनि राज्यको पहिलो प्राथमिकतामा पाउनु पर्दछ, तर नेपालको सन्दर्भमा प्राथमिकतामा नपरेको हो कि भन्ने पनि आम गुनासो रहेको छ। यसैको परिणाम आउँदै गर्दा विद्यार्थी तथा अभिभावकहरू करियर छनौट, शैक्षिक संस्थाको छनौट तथा आगामी शैक्षिक यात्राका लागि तयारी गरिरहेका पनि छन्। आजको भर्चुअल लाइभ वेबिनारमा कोरोनाको कहरसँगै शिक्षा क्षेत्रको आगामी यात्रा विद्यार्थी र अभिभावकहरूका लागि निकै उपयोगी हुने तरिकाले हामीले यसलाई संयोजन गरेका छौँ। कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि म आजको यस कार्यक्रमलाई भर्चुअल एडिफियर नेपालको फेसबुक पेज लगायत विभिन्न माध्यमबाट पनि लाइभ भइरहेको छ भन्ने जानकारी गराउन चाहन्छु र यसको रेकर्डेड भर्सनलाई हामीले युट्युब तथा विभिन्न सामाजिक सञ्जालहरूमा पनि राखिने जानकारी गराउन चाहन्छु। कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। आजको कार्यक्रममा हामीले निम्ताएका अतिथिहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। सर्वप्रथम शिक्षा क्षेत्रमा लामो समय योगदान दिनुभएका र हालको संघीय संसदका सदस्य माननीय उमेश श्रेष्ठ जो इसानका र प्याप्सनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई आजको वेबिनारमा हार्दिक स्वागत गर्दछु। हस्, धन्यवाद। त्यसैगरी शिक्षा क्षेत्रका मूर्धन्य व्यक्तित्व प्रख्यात शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई पनि म हार्दिक स्वागत गर्दछु। नमस्ते सर। त्यसैगरी सामुदायिक स्वास्थ्यको विषयमा लामो समयदेखि आवाज बुलन्द गर्दै आउनुभएका एकजना पब्लिक हेल्थ एक्सपर्ट डाक्टर रविन्द्र पाण्डे सरलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद सर। अब कार्यक्रमको सुरुवात म रविन्द्र सरबाटै गर्न चाहन्छु। रविन्द्र सर, यहाँ कोरोनाको यो अहिले विश्वव्यापी चाहिँ जुन महामारी फैलिरहेको छ यसबाट सिर्जित समस्याहरूको विषयमा पब्लिक हेल्थको विषयमा आफ्ना आवाजहरूलाई यहाँले विभिन्न तवरबाट चाहिँ बुलन्द पनि गरिरहनु भएको छ। एकजना स्वास्थ्यविदको नजिरमा कोरोनासँगै आम मानिसको जीवनयापनलाई कसरी सरल बनाउँदै जाने भन्ने क्वेसन मैले यहाँबाट सुरुवात गर्न खोजेँ। नमस्कार। विश्वमा चाहिँ कोरोना महामारी सुरु भयो, यो चाहिँ यति लामो समयसम्म रहला र यसले चाहिँ यति ठुलो असर पार्ला भन्ने हामी कसैले पनि सोचेका थिएनौँ। र अहिले चाहिँ कस्तो अवस्था आएको छ भने जस्तो अब गर्मीमा सुरु भएको इन्फेक्सन जाडोमा ठिक हुन्छ, जाडोमा सुरु भएको चाहिँ गर्मीमा ठिक हुन्छ भन्ने जुन एउटा आम मान्यता थियो त्यो चाहिँ कोरोना भाइरसले त्यसलाई चाहिँ तोडेको छ। र कोरोना भाइरसको सङ्क्रमण लामो समयसम्म रहने र यो भ्याक्सिन आएपछि मात्रै र भ्याक्सिनले राम्रोसँग काम गर्यो भने मात्रै यसको चाहिँ त्रासबाट चाहिँ हामीहरू उम्किने त्यो खालको अवस्था आएको छ। र त्यो खालको अवस्था भएको हुनाले हामीहरूले पहिले चाहिँ हाम्रो नेपाल हामी कुन अवस्थामा छौँ त्यो कुरा हामीले जान्नु जरुरी छ। नेपालमा खास गरेर जुन नेपालको सिमाना जोडिएका भारतका 5वटा प्रदेशमध्ये 3टा प्रदेश बिहार, युपी र पश्चिम बङ्गालमा कोरोना संक्रमितको संख्या निकै बढेको छ र भारतले पनि यी 3 प्रदेशलाई कोरोनाको चाहिँ हटस्पट चाहिँ बन्न सक्ने भनेर भनेको छ। र जहिलेसम्म यी 3 प्रदेशमा कोरोना नियन्त्रण हुँदैन त्यो बेलासम्म हामी सुरक्षित चाहिँ हुँदैनौँ। र यसको लागि चाहिँ सर्वप्रथम चाहिँ हामीहरूले बोर्डरलाई कम्प्लिटली हामीले चाहिँ सिल गर्नुपर्ने, सीमा हामीले चाहिँ एकदमै नियमन गर्नुपर्ने जरुरी छ। दोस्रो कुरो भनेको जस्तो रेड जोन जुन छ जहाँ संक्रमणहरू फैलिएको त्योबाट चाहिँ संक्रमण नभएका घना बस्ती चाहिँ भएका ठाउँहरूमा
जुन किसिमको आवत जावत छ त्यो आवत जावतलाई हामीले चाहिँ नियन्त्रण गर्न सकेनौँ भने काठमाडौँ जस्तो ठुलो जनसङ्ख्या भएको क्षेत्रमा एक किसिमले चाहिँ अकल्पनीय परिस्थिति चाहिँ आउन सक्छ। जस्तो चाहिँ अहिले पनि के देखिएको छ भने भारतबाट धेरै मजदुरहरू नेपालमा चाहिँ काम गर्नलाई धेरै आएका छन् र ती भारतका मजदुरहरू कहाँ केमा काम गर्छन् भन्ने कुरा हामीसँग डाटा हुनुपर्छ र अलमोस्ट हामीलाई थाहा छ। ती ठाउँमा चाहिँ गएर स्क्रिनिङ गर्नुपर्ने जरुरी छ। त्यस्तै अर्को कुरो भनेको हाम्रो संक्रमित क्षेत्रबाट संक्रमण नभएको क्षेत्रमा चाहिँ जुन आवत जावत छ त्यसलाई चाहिँ हामीले चाहिँ डिस्करेज गर्न चाहिँ जरुरी छ। र जसरी अहिले चाहिँ जस्तो नागडुङ्गा यता फर्पिङ अनि साँगा त्यहाँ टेस्ट गरेर मान्छेहरूलाई चाहिँ भित्र पठाइएको छ अनि 3 दिन 4 दिनपछि ल तपाईँ पोजिटिभ हुनुहुन्छ तपाईँ चाहिँ आइसोलेसनमा आउनुहोस् भनेर भन्दाखेरि त्यो बिचको चाहिँ अवधिमा उसले धेरै रोग फैलाइसकेको हुन्छ। त्यो भएको हुनाले हामीले यस्ता प्राविधिक कुराहरूमा हामीले असाध्यै छिटो चाहिँ गर्नुपर्ने चाहिँ जरुरी छ। र आम जनताको तौरबाट हेर्दाखेरि अब यो कोरोना संक्रमण 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष पनि जान सक्छ। त्यो भएको हुनाले हामीले लिभिङ विथ कोरोना भाइरस हामी कोरोना भाइरससँगै बाँच्नु पर्ने जरुरी छ। र यो कोरोना भाइरससँगै बाँच्नको लागि सबभन्दा ठुलो कुरा भनेको के हो भने हामीले जनस्वास्थ्यका मापदण्डलाई हामीले एकदमै नियमपूर्वक चाहिँ पालना गर्नु पर्यो। जस्तो अहिले पनि हामीले देखेका छौँ बजारमा चाहिँ मान्छेहरूले धेरैले चाहिँ मास्क लगाएको देखिँदैन र खास गरी यो टिनेजका जुन टिनेज वर्गहरूले त झन् मास्कहरू चाहिँ नलाउने ग्रुपमा चाहिँ बस्ने गफ गर्ने त्यो खालको चाहिँ धेरै देखिएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अध्ययनले के देखाएको छ भने युनिभर्सल मास्क भनेको तपाईले मैले सबैले हामीले चाहिँ मास्क लगायौँ भने कोरोना संक्रमणलाई 50 देखि 75% सम्म चाहिँ हामीले चाहिँ कम गर्न सकिन्छ। त्यो भएको हुनाले हामीले मास्कलाई कम्पलसरी चाहिँ गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ केही साइकोलोजिकल फ्याक्टरहरू पनि जस्तो चाहिँ मास्क चाहिँ को कस्टको कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मास्क चाहिँ उत्पादक कम्पनीलाई जुन हामीले सहुलियतहरू दिने मेसिनमा ट्याक्सहरू छोड दिने कपडाहरूमा चाहिँ ट्याक्सहरू छोड दिने त्यो गरेर मास्कलाई 2 रुपैयाँ 3 रुपैयाँ सम्म चाहिँ गर्न सकियो भने धेरै मान्छेहरूले चाहिँ मास्क लगाउँछ। त्यस्तै कोरोना भाइरस भन्दा धेरै चाहिँ नाकबाट सर्ने हो पहिलो, त्यसपछि चाहिँ मुखबाट सर्ने हो अनि थोरै चाहिँ आँखाबाट। भनेपछि हामीले नाकलाई राम्रोसँग कभर गरेनौँ भने हामीले मास्क लगायो कुनै अर्थ हुन्न। त्यो भएको हुनाले हामीहरूले नाक चाहिँ राम्रोसँग कभर हुने गरी चाहिँ सही तरिकाले चाहिँ मास्क लगाउनु पर्यो। यदि कसैले सही तरिकाले मास्क लगाएको छैन भने विदेशमा जस्तै यहाँ पनि अलिकति कडाइका साथ चाहिँ फाइनको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। दोस्रो कुरो चाहिँ जुन सोशल डिस्टेन्सको कुरा छ हामीहरूले सकभर चाहिँ जस्तै यदि चाहिँ हामी दीर्घ रोगी छौँ अथवा ज्येष्ठ नागरिक छौँ भने हामीहरू घरभित्रै बसौँ र यदि घरभित्र बस्न सकिन्न अथवा अन्य वर्गको मान्छेहरू छ भने हामीले बाटोमा चोकमा अफिसमा हरेक ठाउँमा हामीले सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। यदि मास्क प्लस 1 मिटर दूरी त्यसले पनि धेरै चाहिँ हदसम्म काम गर्छ। त्यो गरौँ। अब सबैलाई थाहा छ हामीले चाहिँ हात पटपट धुनुपर्छ अनुहार छुनु हुँदैन भन्ने कुरा। र अर्को कुरा चाहिँ हामी पेनिक चाहिँ नगरौँ। जस्तो हामीले डाटा हेर्छौँ आज एक संक्रमित थपिए एकजनाको मृत्यु भयो, भोलि एकजना थपिए एकजनाको मृत्यु भयो भन्ने जुन हामीले चाहिँ सुनिरहन्छौँ त्यो सुन्दाखेरि के हुन्छ भने हामी अलिकति चाहिँ पेनिक भएका छौँ। र अहिले चाहिँ डिजिटल डिस्टेन्समा पनि भन्छ जस्तो चाहिँ हामीहरू डिजिटल्ली पनि डिस्टेन्स हुनुपर्ने बेला आएको छ। हामीले चाहिँ आधिकारिक सूचना लिने, विज्ञहरूको सल्लाह लिने र जुन भ्रमहरू छ जुन हल्लाहरू छ ती कुराहरूमा चाहिँ हामीले विश्वास नगर्ने। त्यो भएर हामीले मिडिया चाहिँ सकभर चाहिँ कम हेऱ्यौँ कम सुन्यौँ, मिडियासँग कम एक्सपोज भयो भने पनि हामीहरूलाई चाहिँ तनाव हुँदैन। त्यसले गर्दाखेरि र अर्को कुरा भनेको जस्तो चाहिँ हामी अहिले जस्तै बाटोमा हिँड्दाखेरि चाहिँ बाटोमा चाहिँ गाडीहरू छ, हामीले बाटो काट्दाखेरि हामीले दायाँ बायाँ हेरेर हामीले चाहिँ गाडीको गति र दूरी हेरेर हामीले बाटो काट्छौँ र हामी सुरक्षित हुन्छौँ। त्यसै गरी चाहिँ हामी जङ्गलमा हिँड्नु पर्यो भने बाघ छन्, भालु छन्, सर्प छ, हामी चाहिँ सबै कुरा ख्याल गरेर हामी चाहिँ हिँड्छौँ। लामखुट्टेहरूले यहाँ व्यापक छन्, जसले डेङ्गु हुन्छ, मलेरिया हुन्छ, कालाजार हुन्छ, तर हामीले चाहिँ झुल टाँच्छौँ अथवा धुपबत्ती बाल्छौँ, केही गर्छौँ, त्यसरी चाहिँ हामीले चाहिँ बचेका छौँ। भनेपछि हामी कोरोना भाइरसबाट पनि हामीसँगै हुन्छ, हामी पनि हुन्छौँ। र त्यो अवस्थामा हामीले जनस्वास्थ्यका मापदण्डहरू चाहिँ अपनाएर हामी चाहिँ सुरक्षित भएर चाहिँ हामीले काम गऱ्यौँ भने जोखिम धेरै कम हुन्छ। र यसै पनि यसको मृत्युदर त्यति धेरै छैन। जस्तो नेपालमा अहिलेसम्म हेर्ने हो भने
0.3% मात्रै डेथ रेट छ। 0.3% भनेको एकदमै कम हो। र इन्टरनेसनली पनि जस्तो अब भारतकै हेर्ने भने 2.13 छ, त्यो पनि त्यति धेरै होइन। जस्तो त्यो बेलामा स्पेनमा, इटलीमा 12% डेथ रेट थियो, अमेरिकामा चाहिँ 5.5% डेथ रेट न्युयोर्कमा थियो। भनेपछि त्यो तुलनाहरूमा हाम्रो साउथ एसियाको डेथ रेट चाहिँ एकदमै कम छ। त्यो भएको हुनाले हामी चाहिँ आत्तिने, डराउने, त्रसित हुने, आफ्नो काम छोड्ने त्यो हिसाबले चाहिँ हामी चाहिँ बस्नु हुँदैन। किनभने यसको चाहिँ आर्थिक, सामाजिक, मनोवैज्ञानिक धेरै पाटाहरू पनि छन् र हाम्रो जीवन र जीविका दुवैलाई हामीले चाहिँ बचाउनु पर्ने हुन्छ। त्यो हुँदा हामी यही महामारीको बिचमा हामीले हाम्रो सम्पूर्ण गतिविधिहरू हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यो हुँदा हामी चाहिँ असाध्यै चाहिँ हामी सतर्क हुने, सजग हुने, तर चाहिँ हामी नआत्तिने, यसरी चाहिँ हामी अगाडि बढ्यौँ भने कोरोनालाई छल्दै आफ्नो काम गर्न चाहिँ हामी चाहिँ सक्षम हुन्छौँ। धन्यवाद। म फेरि एकछिनमा आउँछु। अब म विद्यानाथ सर को लागि मैले केही प्रश्नहरू राख्न चाहन्छु। विद्या सर, अब सुरुवात यो हाम्रो आजको यो भर्चुअल मिटिङ अथवा भर्चुअल हाम्रो डिस्कसन चाहिँ हामीले अभिभावक र विद्यार्थीहरूलाई केन्द्रित गरेर पनि गरिरहेछौँ। हुन त सरले लकडाउन सुरुवात भइसके पछाडि एकदमै आवाज बुलन्द गर्दै होइन है, अब चाहिँ हाम्रो समय भनेको भर्चुअली है, टेक्निकल्ली चाहिँ अब एकदम साउन्ड हुनु पर्यो, सरकार त्यही अनुसारले जानु पर्यो भनेर पनि चाहिँ अगाडि बढाउनु भएको थियो। अझै पनि कोरोनाको कहर बाँकी नै छ। यो अवस्थामा म अलिकति करियरसँग जोड्न चाहेँ। हजुरको करियर अहिले त एससी भन्छ, त्यतिखेर एसएलसी भन्थ्यो। एसएलसी ताकाको अनुभव होइन र त्यो बेला र अहिलेको डिफरेन्स र करियर चोइसकै विषयबाट सुरुवात गर्न चाहेँ। विषय छनौट गर्दै गरिरहेका विद्यार्थीहरूको लागि जीवन्त एउटा सिकाइ हुने गरी यहाँको प्राज्ञिक अनुभवलाई हामीले कसरी लिने, विद्यार्थी र अभिभावकले कसरी लिने, अलिकति सरलीकृत गरिदिनु न सर। हस्, धन्यवाद, नमस्कार। मैले चाहिँ कसरी हेरेँ भने 11 क्लास भनेर भनेको के हो साँच्चै त्यो? यो चाहिँ नि एकल पथीय हो कि बहुपथीय हो? अहिले हाम्रो बजारका मान्छेहरूले के गरे भने त्यसलाई बहुपथीय बनाइदिए। सरकारले सुरुदेखि नै, पञ्चायतको बेलादेखि नै यसलाई एकल पथीय बनायो। त्यसैले अब एकल पथीय बनाउनुपर्छ भन्ने चिन्तन चाहिँ अगाडि आउनुपर्छ। त्यो भनेको के हो भने अब मेरोमा व्यवस्थापन पढाइ हुन्छ, मेरोमा मानविकी पढाइ हुन्छ भन्ने त्यो साइनबोर्ड जुन राखेको छ नि, त्यो झिकेर फाल्नुपर्छ। अब विद्यार्थीलाई चाहिँ के मेरोमा सबै विषय पढाइ हुन्छ भन्न सक्नु पर्यो कि म यो विषय चाहिँ दिन सक्छु भनेर भन्नु पर्यो र मेरोमा पढेको विद्यार्थी अर्कोतिर जान सक्छ। 2टा विषय यहाँ मानविकी पढ्छ, 3टा विषय उहाँ विज्ञान पढ्छ, 2टा विषय उतातिर पढ्छ, विद्यार्थीको रुचि अनुसार हुनुपर्छ भन्ने भयो भने त्यसले के गर्छ भने विद्यार्थीको रुचि अनुसार अगाडि बढाउन बाटो दिन्छ। पहिलो कुरो भने त्यसरी भने, किनभने बजारको ढङ्ग र सरकारको ढङ्ग मिलिरहेको छैन। सरकारले बजार चलाएको छैन, बजारले सरकार चलाछ, जनता पनि त्यसरी चलिरहेछ। यो कुरोलाई ठ्याक्कै बदल्नु पर्ने परिस्थिति हो। त्यसले विद्यार्थीको क्यारियर बन्छ। किनभने भनेदेखि नि हिजोको एसई भनेर भनेको चाहिँ नि जाँच हुन्थ्यो त्यस्तो स्तर, निश्चित स्तरसँग। आजको एसई भनेर भनेको स्कुलको शिक्षकले दिएको नम्बर। अब त्यसो भनिसकेपछि हिजोको जस्तो नम्बरको आधारमा लिने बुद्धि पनि झिक्नुपर्छ। अब त्यो पुरानो म कहाँ A+ मात्रै भर्ना हुन्छ भन्ने कुरा थोत्रो कुराकानी हो। अब त्यसमा केही भर छैन। अब त्यहीँनेरि हामीले सोच्नुपर्ने के कुराकानी होला भनेदेखि विद्यार्थीले आफ्नो क्षमता देखाउनको निम्ति जो करियर भन्नुभयो, त्यो करियरको निम्ति विद्यार्थीले टफेल जाँच दिए जस्तो, जिआरई जाँच दिए जस्तो, स्याटको जाँच दिए जस्तो त्यस्तो जाँच चाहिँ अब हामीले गर्नुपर्ने परिस्थिति हो। त्यसो भएपछि त्यो जाँचमा विद्यार्थीहरूले कति स्कोर ल्याउँदो रहेछ, त्यो स्कोर अनुसार भयो भनेदेखि तिम्रो प्रमाणपत्र के छ मलाई मतलब छैन, मेरोमा आएको स्कोर कति छ त्यसबाट म चाहिँ नि तिमीलाई कतातिर ढकेल्ने हो त्यो चाहिँ जान्दछु भनेर भन्नुपर्ने दोस्रो कुरोकानी भने करियर नै बनाइदिने एउटा। तेस्रो मैले करियर कहाँनिर देखाएको छु विद्यार्थीहरूको भनेदेखि उसले गरेर खाने सिप पाउनुपर्छ भन्ने किसिमको कुरो अहिले सर्वत्र छ। एक किसिमको हिसाबले संविधानको धारा 50 को ज को क पल्टायो भने त्यही भेटाउने हो। बामहरूको त्यो गीत गाउने झन्डामा खोज्यो भने पनि त्यही भेट्टाउने हो। मैले गीत गाउने झन्डा किन भने बोल्न जान्ने गर्न नजान्ने मान्छेहरूको जमात रहेछ वाम भनेर त्यो स्पष्ट भएको छ। त्यो स्पष्ट भएको हुनाले उनीहरूलाई चाहिँ स्पष्टसँग भन्नुपर्छ तिम्रो झन्डामा लेखेको कुराकानी पनि त्यही हो। अहिले विद्यार्थीले खोजेको पनि पढी खाने कुराकानी चाहियो भनेर भन्ने हो भने अब त्यसै पढी खाने कुराको निम्ति यो तरिका गर, गरी खाने कुराको निम्ति तिमीसँग यो बाटो छ भन्न पर्यो। स्कुलले नै आफै दिन सक्ने करियर एउटा भयो छोटो अवधिको तालिम,
दोस्रो चाहिँ के हो भनेर भन्दाखेरि प्रविधिमा आधारित व्यावसायिक ढङ्गको गरी खाने सिप दिने किसिमको कुरो पनि चाहियो। प्रविधिमा आधारित भनेपछि फेसबुकबाटै उसले ल्याओस् न, वा युट्युबबाटै उसले सिकोस् न, उसले चाहिँ नि टेलिभिजनबाटै सिकोस् न, वा रेडियोबाट सिकोस्। यो किसिमको हिसाबले गरिदियो भने उसले के गर्छ भने उद्यम सिक्ने यसरी, उद्यमीकरण गर्ने यसरी, सिप सिक्ने यसरी, पैसो कमाउने यसरी भनेर भन्ने किसिमको कुरो चाहिँ चट्ट गरेर हालिदियो भने त्यसले करियर पाथ अर्को चाहिँ यो गरी खाने करियर नै आउँछ। अर्को गरी खाने र पढी खाने दुईटालाई जोड्ने के गरी हो भनेर भन्ने किसिमको अर्को कुरो पनि सोध्नुपर्ने परिस्थिति हुन्छ। त्यो भनेको कस्तो भने अहिले केटाकेटीले घरमा पढी खान मात्रै सिकिया छ, 10 क्लासमा बाउले कराछ, आमाले कराछ, दाजुभाइ सबै दाजुभाइ दिदी पनि जम्मैले कराछन्, पढ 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 भनेका छन्। ऊ चाहिँ नि बिए पढ्न थालेपछि गर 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 भन्न थाल्छ। त्यो बोली नै ठ्याक्कै उल्टो हुन्छ। अब यो उल्टो भयो हुनाले अब अहिले ठ्याक्कै करियर बनाइदिने हो भने उसले घरमा गरेको काममा पढाइ के हो, उसले पढेको कुराकानीमा गराइ के हो, यस्तो खालको सामग्री चाहिँ जरुरी हो। माने पढाइमा गराइ र गराइमा पढाइको कुराकानीको सामग्री चाहियो। त्यसो भयो भने करियर पाथ चाहिँ उसको ठक्क बाटो लाग्छ। अब यो गर्न सकिन्छ सकिँदैन भन्ने कुरा होइन, गर्नुपर्छ भन्ने हो। गर्न मजासँग सकिन्छ भन्ने मेरो विश्वास हो। दोस्रो बुँदामा चाहिँ नि सरकारले के गरिरहेछ तयारी, सरकार छैन, बिजोग छ। सरकारलाई मैले बिजोग किन भने भनेदेखि त्यो घडीको पेन्डुलम जसरी हल्लिन्छ नि, कहिले यता हल्लिएछ कहिले उता हल्लिएछ, सरकार ठ्याक्कै त्यही। किन भनेदेखि सङ्घीय सरकारको दस्तावेजलाई तपाईँले हेर्नुभयो भने कुनै बेला निजी स्कुललाई के भनिदियो, तिमीले चाहिँ नि अनलाइन क्लास चलाउन त चलाऊ तर पैसा नलिकन गर भने। त्यस्तो पनि हुन्छ भने किन भनेदेखि अब शिक्षा मन्त्री स्वयंलाई थाहा छ, उहाँ कुलपति हो खुला विश्वविद्यालयको, त्यहाँ चाहिँ अनलाइन क्लास चल्छ तर पैसा पनि लिन्छ, पढाइ पनि अनलाइन हुन्छ, त्यहाँ पैसा लिन्छ। सबैलाई थाहा छ बिना पैसा यो देशको राजनीति गर्ने भन्ने मान्छे पनि बिना पैसा काम गरिरहेको छैन। किनभने गाउँपालिकाको अध्यक्ष वा चाहिँ नि नगरपालिकाको अध्यक्ष जो भन्नुहुन्छ ती सबै तलबी कर्मचारी भनेपछि निजी विद्यालयले पैसा लिनु हुँदैन भन्ने मूर्खाइ गरिदिएपछि त, मूर्खाइ नै भन्ने शब्द प्रयोग गर्ने मैले त्यो फेरि आउँछु विद्या सर, हजुरसँग म फेरि आउँछु। म यही कुरा उमेश सरसँग मैले थोरै जान्न चाहेँ, सरको अहिले जुन उठाइरहनु भएको कुरासँगै, किनभने सर आफैमा सङ्घीय संसदको पनि प्रतिनिधित्व गर्नुहुन्छ, जनताको प्रतिनिधि पनि, र सँगसँगै हिसान प्याप्सनमा लामो समय कन्ट्रिब्युसन गर्नुभएको एकजना चाहिँ शिक्षा प्रेमी, शिक्षा अभियन्ताकै रूपमा चाहिँ उमेश सरलाई मैले सेम क्वेसन एक्चुली मलाई राख्न खोजेँ। जुन अहिले सरले विद्या सरले उठाइरहनु भएको कुराहरू छ, त्यो कुराहरू र अहिले जुन देखिरहेको छ कोरोना कहरसँगै हामी चाहिँ अगाडि बढ्नुपर्ने कुरा छ। कतिपय अवस्थामा चाहिँ अब फिजिकली भेटघाट गरेर गर्न नसकिने अवस्था छ, विद्यार्थीहरू अभिभावकहरू अझै पनि कन्फ्युजनमा छन्, सरकार पनि कन्फ्युजनमा छ भन्ने कुरा भर्खरै विद्या सरले भन्नुभयो। यसलाई सरले कसरी लिइरहनु भएको छ उमेश सर? सरको म्युट अनम्युट गर्नु पर्छ सर। सबैलाई अभिवादन, नमस्कार। अहिले भर्खरै विद्या सरले जे भन्नुभयो त्यसमा म पूर्ण सहमत छु। वास्तविक भन्यो भने म लामो समय शिक्षामा काम गरेँ। म शिक्षा नै अब अहिले टोटल देश विकासको मेरुदण्ड नै हो। यसको नीति, यसको ऐन कानुन नै आमूल परिवर्तन हामीले गर्न सकेको छैनौँ। जबसम्म यो आमूल परिवर्तन हुँदैन देश विकास होला जस्तो मलाई लाग्दैन। यो अहिलेसम्म 2028 सालको शिक्षा नीतिमै हामी रुमलेर बस्यौँ। अब अहिले संविधान आएको पनि धेरै भइसक्यो। अब सङ्घीय कानुन आउनुपर्ने हो, सङ्घीय कानुन पनि अहिलेसम्म आइसकेको छैन र आउने तर्खरमा छ। अघि नै विद्या सरले भनिसक्नुभयो कि अब यो कस्तो छ भने शिक्षा र स्वास्थ्य भनेको राज्यले खर्च गर्नुपर्ने हो, तर राज्यले सबैभन्दा धेरै पैसा खर्च गरे तापनि जुन किसिमको जनताले चाहेको, चाहे शिक्षा भन्नुहोस् चाहे स्वास्थ्य भन्नुहोस्, त्यो अपेक्षित हुन सकेको छैन। हेर्नुहोस्, अब मैले भन्दाखेरि जबसम्म शिक्षालाई देशले नम्बर 1 प्रायोरिटी दिँदैन र स्वास्थ्यलाई पनि नम्बर 1 प्रायोरिटी दिँदैन तबसम्म चाहिँ राम्रो होला जस्तो मलाई लाग्दैन। तैपनि अहिले दुईटा पाटो छ। एउटा भनौँ अहिलेको यो कहर भनौँ, यो चाहिँ कोरोनाले गर्दाखेरि हामी मात्र होइन कि संसार नै आक्रान्तित छ र मलाई लाग्छ हाम्रो जस्तो गरिब मुलुकले, अघि नै डाक्टर साहबले भनिसक्नुभयो कि जनचेतना र सरकारले जति स्टेपहरू लिएको छ त्यसलाई अझै राम्रोसित चाहिँ राम्रो व्यवस्थित गर्न सकिएन भने
हामीले देखेका छौँ कि विकसित मुलुकहरू जस्तो कि अमेरिका भन्नुहोस्, युरोपियन मुलुकहरू भन्नुहोस्, त्यो असाध्यै ठुलो विपत्ति उहाँले सामना गरिसकेको छ। जहाँसम्म लाग्छ सरकारले नम्बर 1 पहिले के गर्नुपर्छ भने यो विपत्तिलाई चाहिँ बाँच्ने र बचाउने काममा लाग्नु पर्यो। सबभन्दा ठुलो कुरो जनतालाई बचाउनु पर्यो, जनतालाई धेरै टेस्टहरू गर्नु पर्यो, जनतालाई सूचित गर्नु पर्यो। र एउटा के छ भने सबभन्दा सरकारको सोच चाहिँ सरकारसित पैसा छैन तैपनि भागा प्राइभेट भनौँ, प्राइभेट हस्पिटल्सहरू भनौँ, त्यसलाई फुल युज गरेर कमसेकम अहिले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपका मोडलहरूबाट चाहिँ चाहे स्वास्थ्यको क्षेत्रमा जानु जरुरी छ। अब शिक्षाको क्षेत्रमा यहाँले भन्नुभयो कि अब शिक्षामा त टोटल चेन्ज नआइकन हुनेवाला छैन। तर हेर्ने दृष्टिकोण के खराब छ भन्दाखेरि सरकारले पनि सक्दैन। सरकारले सके यो टेक्निकल एजुकेसन भनौँ, प्राइभेट एजुकेसन भनौँ, हायर एजुकेसन भनौँ, निःशुल्क गर्यो भने प्राइभेटको आवश्यकतै छैन। मैले बारम्बार भनेको छु, म त्यसको अभियन्ता हो। त्यो म 40औं वर्ष म यो प्राइभेट सेक्टरमा काम गरेको छु। तर नीति बनाउने मान्छेले, सरकारमा मन्त्री हुने मान्छे र सरकारमा चाहिँ लिड गर्ने मान्छेहरूले कहिले पनि शिक्षामा चाहिँ दृष्टि पुगेन। अहिलेको यो 21st सेन्चुरी भनेको स्कुलमा आमूल परिवर्तन हुन जरुरी छ। रोजगारमूलक, व्यवसायमूलक शिक्षा दिन जरुरी छ। यसमा जबसम्म राज्य सक्षम हुँदैन तबसम्म प्राइभेटलाई पनि अगाडि लानै पर्छ। अहिले हेर्ने हो भने 31% भन्दा बढी चाहिँ प्राइभेट सेक्टरले एजुकेसन सेक्टरमा यो स्कुल सेक्टरमै गभर्न गरिसकेको छ। अझ हायर एजुकेसन र इन्जिनियरिङ भन्नुहुन्छ भने त्योभन्दा असाध्यै बढी छ। युनिभर्सिटीहरूले केही पनि गर्न सकेको छैन। यो कुरालाई छोडौँ। तर अहिलेको अवस्था स्थितिमा के म भन्न चाहन्छु भन्दाखेरि वास्तविक भन्यो भने अहिले सबै सर्वपक्षीय प्राइभेट र पब्लिक हामी सबै मिलेर जानु जरुरी छ। अहिले ठुलो समस्या छ। सरकारले भन्छ कि प्राइभेटमा पढाउने यत्रो ठुलो जमात 2,50,000 चाहिँ स्कुल लेभलमा काम गर्ने मात्रै टिचर छ। त्यसको अलावा हायर एजुकेसनमा काम गर्ने त्यति नै छ। 11-12 क्लासमा काम गर्ने टिचरहरू पनि त्यत्तिकै धेरै हुनुहुन्छ। तर उहाँहरूलाई तलबै नदिई सरकारको दृष्टि र धारणा के छ भने सरकारले गरेको सबै दिनै पर्ने सित्तै हो। त्यो प्राइभेटहरूले चाहिँ दिनै हुन्न भने एउटा जुन सोच र चिन्तन छ असाध्यै नराम्रो चिन्तन र सोच छ। प्राइभेट सेक्टरलाई पनि अहिलेको अवस्था स्थितिमा हामीले पनि भनौँ एकैचोटि अहिले सबैलाई समस्या छ। हाम्रा टिचरहरू बाँच्ने र बचाउनको लागि कसरी अब यो ट्युसन फी म सबै फिस लिए भनेर म भन्दिनँ। अहिलेको इयरली चार्जेसहरू, होस्टेलहरू, ट्रान्सपोर्टहरू लिनुहुन्न अहिलेको अवस्था स्थितिमा। तैपनि कमसेकम 1-2 महिनाको फिजहरू ट्युसन फी लिएर बाँच्ने आधार त हाम्रा टिचर्सहरूलाई बनाउनु पर्ने जरुरी हो। तर हाम्रा प्यारेन्ट्सहरूलाई पनि भन्नु जरुरी छ कि एउटा दुईटा कुरा भन्नु पर्यो। हाम्रो ट्याक्सले नै सरकारी स्कुल्सहरू चलेको, तर प्यारेन्ट्सहरूले तिर्ने ठाउँमा चाहिँ पैसा तिरेन भने त्यहाँ भोलि गएर स्कुल चल्ने, गाउँ कन्दराकादेखि सबै ठाउँमा स्कुल चल्न सक्ने अवस्था स्थिति आउँदैन। त्यही भएर यो अवस्था स्थितिमा म के भन्छु भन्दाखेरि यो प्रत्येक राज्यलाई पनि समस्या छ, घरमा पनि समस्या छ, स्कुलमा पनि समस्या छ, सबै ठाउँमा समस्या छ। यो अहिलेको यो पेन्डेमिकलाई, यो महामारीलाई चाहिँ हामीले अघि नै डाक्टर साहबले भनिसक्नुभयो कि यो कहिलेसम्म हो भन्ने कुरो थाहा छैन। अब जबसम्म यसको भ्याक्सिन आउँदैन अब हामीले पनि चेन्ज गर्नु पर्यो हाम्रो टिचिङ स्टाइलहरू। कतिपय साथीहरूले आतिएर आजको भोलि नै स्कुल कलेजहरू खोल्नु पर्यो भन्नुहुन्छ। त्यो सम्भव छैन अवस्था स्थितिमा। ठाउँ परिस्थिति हेरेर अहिलेको अवस्था कसरी सुरक्षित हुन सक्छ, हाइब्रिड मोडलबाट हामीले चाहिँ स्कुल कलेजहरू पनि सञ्चालन गर्नुपर्छ हेर्नुहोस्। किनभने अहिलेको अवस्थामा जबसम्म यो एकदमै ठुलो समस्या छ त्यो बेलामा चाहिँ हामीले अनलाइन टिचिङै गर्नुपर्छ र बिचबिचमा हाम्रा प्यारेन्ट्सहरूलाई सचेत गराउने र यो बेलामा भागा कतिपय ठाउँमा चाहिँ अब हामीले रेडियो भनौँ, अनलाइन भनौँ, यसको अलावा टेलिभिजन भनौँ, यी मार्फतबाट चाहिँ हामीले चाहिँ धेरै ठाउँमा चाहिँ पढाउनुपर्छ र हामीसित भएका कन्टेन्टहरूलाई पनि बाँड्नुपर्छ। साथीहरूले जुन भर्चुअल क्लास भन्नुभएको छ, जसको साथीहरूले राम्रो भर्चुअल क्लासहरू चाहिँ तपाईँहरूसित छ त्यो पनि बाँड्नुहोस् भन्छु यो अवस्था स्थितिमा। र जहाँसम्म मलाई लाग्छ अब यो पछि भन्छु म चाहिँ, किनभने अहिले म 7 वर्ष भयो म चाहिँ यो पार्लियामेन्टमा बसेको। म शिक्षा, स्वास्थ्य, खेलकुद समितिमै छु हेर्नुहोस्। र नम्बर 1 मैले खालि प्राइभेट स्कुल मात्रै राम्रो हुनुपर्छ भनेको छैन। जनताको ट्याक्स पेयरको मनीदेखि लिएर त्यो पब्लिक स्कुल पनि राम्रो हुनुपर्छ। तर पब्लिक स्कुलमा यस्तो किसिमको अराजक, यस्तो किसिमको वेस्टेजहरू छ, त्यो वेस्टेजलाई कन्ट्रोल गरेर जनताको चाहना अनुसार टोटल चेन्ज गर्ने
करिकुलम उमेश सर, चेन्ज म एकछिनमा हजुरसँग फेरि आउँछु, फेरि जोडिन्छु। ठिक छ। अब रविन्द्र सरपट्टि गएँ। यो हुन त शिक्षा क्षेत्र पनि एउटा पब्लिक आम चासो, चाहे त्यो निजी होस् चाहे त्यो सामुदायिक होस्, यो पब्लिकको आम चासोको विषयवस्तु हो। अहिले यो कोरोनाले गर्दाखेरि चाहिँ बढी हेल्थसँग जोडिएर हामीले कुरा पनि गर्नुपर्ने देखिन्छ। भर्चुअल हुँदै हामी भोलि फिजिकल्ली चाहिँ उपस्थित भएर हाम्रा अध्ययन अध्यापन कार्यहरू विद्यालय क्याम्पसहरू विश्वविद्यालयहरूमा सञ्चालन गर्दै गर्दाखेरि एकजना पब्लिक हेल्थकै कन्सर्नको एक्सपर्टको हिसाबले विद्यालय अथवा यो चाहिँ हाम्रो शैक्षिक अवस्थालाई कोरोनासँग जोडेर कसरी हेर्ने र त्यसबाट चाहिँ अब हामी उम्किँदै त्यसलाई चाहिँ हेल्थ इस्युलाई पनि चाहिँ सम्बोधन गर्दै शिक्षा क्षेत्रलाई कसरी बढाउन सकिन्छ होला रविन्द्र सर? सर अनम्युट गर्नुपर्ने छ। पहिलो कुरा त हामी के कुरामा प्रष्ट हुनुपर्छ भने कोरोना भाइरस यति छिटै चाहिँ हाम्रो समाजबाट जाँदैन र हामीले चाहिँ विभिन्न अध्ययन गर्दाखेरि हामीले के पाएका छौँ भने जस्तो कोरोना भाइरस नेपालमा सबभन्दा पिक अवस्थामा आउने अथवा नेपालमा फैलिने भनेको यो जाडो सुरु हुने बेलामा हो। जाडो सुरु हुने बेलामा जब मौसमी रुगा खोकीहरू लाग्छ त्यो बेलामा नेपालमा चाहिँ कोरोना संक्रमण चाहिँ पिक अवस्थामा आउँछ भनेर आकलन गरिएको छ। यसको अर्थ के हुन्छ भने मलाई लाग्छ यो सालको सेसनहरू पनि प्रविधि मार्फत नै जानुपर्ने बाध्यता छ। जस्तो केही स्कुलहरूले जस्तो स्कुल खोल्नको लागि जुन हतार गर्नुभएको छ, मसँग पनि मैले एकचोटि क्याप्सनसँग पनि यस्तै मेरो मिटिङ भएको थियो र स्कुल खोल्न अहिले धेरै गाह्रो छ। जस्तो गाह्रो के छ भने स्कुल कलेज खोल्नलाई पहिलो कुरो चाहिँ अब मास्क लगाउने अथवा चाहिँ सेनिटाइज गर्ने अथवा बाथरुमहरू सफा गर्ने यी कुराहरू चाहिँ सम्भव हुन्छ। यी कुराहरूलाई त्यति गाह्रो छैन, तर जुन फिजिकल डिस्टेन्सिङ हो त्यो कुरा चाहिँ असाध्यै गाह्रो कुरा छ। जस्तो चाहिँ अब स्कुलमा चाहिँ अहिले 30 जना विद्यार्थीले पढेका छन् भने एउटा कक्षा कोठामा हामीले चाहिँ 15 जना राख्नुपर्ने हुन्छ र ती 15 जना पनि यदि चाहिँ ती मध्ये कसैलाई हगी लागेको छ, कसैलाई बिरामी छ भने उसलाई चाहिँ राख्नु भएन। जस्तो हाम्रो स्कुलको बसमा पनि हामीले एउटा चाहिँ सिटमा एकजना मात्रै राख्नु पर्यो। ती जुन क्राइटेरियाहरू छन् ती क्राइटेरियाले गर्दाखेरि जस्तो टिचर र स्टुडेन्ट बिच पनि फिजिकल डिस्टेन्स चाहिँ राख्नु पर्यो। अन्त हरेक किसिमको चाहिँ जुन झन्झटहरू छ त्यो झन्झटले गर्दाखेरि एक दिन चाहिँ एउटा ग्रुपले पढ्ने, अर्को दिन चाहिँ त्यो ग्रुपलाई छुट्टी, अनि अर्को दिन फेरि अर्को ग्रुपले पढ्ने, यसरी चाहिँ एउटा चाहिँ डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने एउटा चाहिँ अवस्था छ। र अर्को अवस्था के छ भने जबसम्म चाहिँ यसको भ्याक्सिन आउँदैन तबसम्म चाहिँ कोरोना संक्रमण चाहिँ यो चाहिँ कुन अवस्थामा छ र फेरि फर्किन्छ कि फर्किन्न त्यो भन्न सकिन्न। जस्तो अहिले चाहिँ विश्वका धेरै देशमा सेकेन्ड वेभ सुरु भएको छ। जस्तो एकचोटि सेटल भइसकेपछि फेरि चाहिँ अर्को वेभ सुरु भएको छ। त्यसले गर्दाखेरि पनि जस्तो कोरियामा, चाइनामा लगायतका धेरै देशहरूमा, इभन युरोपियन कन्ट्रीहरूमा पनि स्कुल खोलेर 10 दिन 2 हप्ता चलाएपछि धेरैले स्कुल चाहिँ बन्द गर्नु परेको स्थिति छ। स्कुल खोलेपछि बच्चाहरूमा संक्रमण भएर घर घरमा संक्रमण पुगेर त्यो घरको जोखिम रहेको मान्छेहरूलाई रिस्क भएको, मृत्यु पनि भएको, ती किसिमले गर्दाखेरि त्यहाँ त्यो स्कुलहरू पनि बन्द गर्नुपर्ने स्थिति आयो। भारतको दिल्लीमा चाहिँ एउटा रिसर्च गरेको थियो, त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई स्कुल पठाउनुहुन्छ कि पठाउनुहुन्न भनेर जुन किसिमको रिसर्च गरेको थियो त्यसमा चाहिँ 92% दिल्लीवासीहरूले कोरोना संक्रमण नियन्त्रण नभएसम्म हामीले हाम्रो बच्चा स्कुल पठाउँदैनौँ, हामीले एक सेसन लस भए पनि केही छैन तर हामी चाहिँ पठाउँदैनौँ भनेर त्यहाँ चाहिँ उनीहरूले सर्वेमा चाहिँ भनेका थिए। र हामीलाई थाहा छ जस्तो चाहिँ इबोलाको जुन महामारी फैलिएको थियो अफ्रिकामा, ती बेला 8 महिना चाहिँ स्कुल कलेजहरू बन्द भएका थिए र पछि चाहिँ 4 महिनामा क्लासहरू गरेर चाहिँ त्यो कोर्स चाहिँ कम्प्लिट भएको थियो। भनेपछि अब हामी अहिले यो चाहिँ भ्याक्सिन भन्ने कुरा कस्तो छ भने अब विभिन्न देशहरूले विभिन्न उद्देश्यले छिटो ल्याउनलाई धेरै कोसिस गरिरहेका छन्, तर चाहिँ हामी नेपालीले चाहिँ यो वर्ष चाहिँ हामीले पाउँदैनौँ। किनभने भ्याक्सिन पाउनको लागि पनि जस्तो चाहिँ मैले पटक चाहिँ जस्तो अस्ति प्रधानमन्त्रीसँग पनि विज्ञहरू मिटिङमा मैले भनेको थिएँ, नेपालले जस्तो भ्याक्सिन उत्पादक देशहरूसँग, कम्पनीहरूसँग र वितरकसँग नेपालले चाहिँ हाई लेभलबाट कोअर्डिनेसन गर्नुपर्छ र हामीलाई 3 करोड डोज चाहिँ हामीलाई पनि चाहिन्छ भनेर चाहिँ त्यो किसिमको लबिङ अहिलेबाटै गर्नुपर्छ भनेर मैले त्यहाँ कुरा पनि उठाएको थिएँ। भनेपछि भ्याक्सिन आइसकेपछि चाहिँ हामी चाहिँ सुरक्षित हुन्छौँ र सुरक्षित रूपमा हाम्रा गतिविधि पुरामत गर्न सक्छौँ। तर भ्याक्सिन नआउने बेलासम्म हामीहरूले प्रविधिमा आधारित शिक्षा नै हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यहाँ चाहिँ जस्तो अब शिक्षाका दिग्गज व्यक्तित्व हुनुहुन्छ, हाम्रो
माननीय उमेश सर उहाँलाई मैले चिनेको चाहिँ 30 वर्षभन्दा बढी भयो होला। विद्यार्थीको एउटा सर उहाँ भनेको नेपालको चाहिँ शिक्षा क्षेत्रको एउटा उहाँ पनि एउटा स्तम्भ हो। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्ने कुराहरू एकदम जेन्युन कुरा हुन्छ र हामीले रिस्क लिएर स्कुलहरू खोल्ने हतार गर्ने त्यो कहिले गर्नुहुन्न। जस्तो चाहिँ हामी जस्तो अहिले के छ, कुनै पनि हस्पिटलमा यदि कोरोना संक्रमित भेटियो भने त्यो हस्पिटलमा पेसेन्टै जाँदैन अहिले। त्यस्तै भोलि बिहान स्कुलमा कलेजमा चाहिँ कोरोनालाई फलानु स्कुल अथवा कलेजमा चाहिँ कोरोना देखियो भनेर न्युजमा आउने बित्तिकै त्यो स्कुल त्यो कलेजमा 1 वर्षसम्म विद्यार्थी हुँदैनन्। त्यो खालको चाहिँ परिस्थिति छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले स्कुल चाहिँ खोल्नलाई हतार गर्नुभन्दा पनि हामीहरूले चाहिँ जस्तो चाहिँ मैले चाहिँ के चाहिँ सल्लाह दिएको थिएँ भने टेस्टिङ चाहिँ व्यापक गर्ने। टेस्टिङ व्यापक गरेर जहाँ सङ्क्रमण छैन ग्रिन जोन ती जिल्लाहरूमा जनस्वास्थ्यको मापदण्ड गरेर ती जिल्लामा चाहिँ स्कुल खोल्न सकिन्छ। जस्तो अहिले हाम्रो दुर्गमको जिल्लाहरूमा, यस्तै पहाडका चाहिँ सङ्क्रमण नभएको जिल्लाहरूमा त्यस्तोमा चाहिँ मापदण्ड पुरा गरेर स्कुल खोल्न सकिन्छ। तर अरू ठाउँमा चाहिँ अहिले स्कुलहरू कलेजहरू अहिले चाहिँ फिजिकल्ली खोल्न चाहिँ सम्भव छैन। र हामीले रिस्क लिएर खोल्नु हुँदैन, किनभने सङ्क्रमण फैलियो भने विद्यार्थीलाई मात्र होइन शिक्षक प्रिन्सिपलदेखि लिएर त्यो सबैलाई फैलिन्छ। त्यो हिसाबले गर्दाखेरि हामी अहिले प्रविधिमा जोड दिने, अनलाइन क्लासलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, त्यसलाई कसरी चाहिँ धेरैजनाको पहुँचमा पुर्याउन सकिन्छ, त्यो सम्बन्धी होमवर्क गर्नु चाहिँ जरुरी देख्छु मैले। धन्यवाद सर। म यही क्वेसन म विद्या सरलाई पनि अलिकति चाहिँ प्रश्न पार्न मैले अनुरोध गर्न चाहेँ। विद्या सर, यो के छ त भन्दाखेरि अहिले कोरोनाको कारणले गर्दाखेरि यो वर्षको शैक्षिक कार्यक्रम नै हाम्रो क्यालेन्डर नै प्रभावित हुने हो कि भन्ने एउटा आम चाहिँ गुनासो अथवा सरकारको विषय चाहिँ उठिरहेको छ एकतर्फ भने, अर्कोतर्फ शहरी क्षेत्र अथवा यो टेक्नोलोजीको पहुँचमा रहेका विद्यालयहरू, क्याम्पस अथवा विश्वविद्यालयहरूले चाहिँ त्यही खाले अगाडि बढाइरहेको भए तापनि ग्रामीण भूभागको को लागि चाहिँ त्यसको भरपर्दो माध्यमहरू, अल्टरनेटिभ वेजहरू के हुन सक्छन् र अहिले जुन देखिरहेको छ हामी कोरोना सँगसँगै चाहिँ हाम्रा शैक्षिक क्रियाकलाप र क्यालेन्डरलाई पनि प्रभावित हुन नदिने गरी जानको लागि चाहिँ सरकार, निजी क्षेत्र र यहाँ जस्तो विज्ञहरूबाट चाहिँ हुनुपर्ने चाहिँ के हुनुपर्छ भन्ने चाहिँ मैले कोसिस गर्न चाहेँ सर। म पहिले संवैधानिक हिसाबबाट, संरचनाबाट र अनि त्यसपछि शैक्षणिक हिसाबबाट 3टा कुराकानीबाट भन्छु। संवैधानिक हिसाबबाट के गर्नुपर्ने अवस्था भयो हाम्रो निम्ति भने, संविधानको अनुसूची 8लाई समातेर स्थानीय सरकारले 12 क्लाससम्म चलाऊ भन्न सक्ने हिम्मत अब शिक्षा मन्त्रीलाई हुनु पर्यो, सङ्घीय मन्त्रालयलाई हुनु पर्यो, त्यसपछि सर्वोच्च अदालत भन्नेहरूलाई हुनु पर्यो। भन्नेहरूलाई भने तिनै थरी चाहिँ नि अहिले चुप लागेर बसेका छन् र नेताहरूलाई हुनु पर्यो। नेता भनेर भनेको जसको अन्तर्गतमा शिक्षक सङ्घ सङ्गठन, प्याप्सन प्याप्सन अथवा चाहिँ नि जो होलान् ती मान्छेहरू सबै, कर्मचारीहरू सबै त्यो माउहरूको अन्तर्गतमा छन्। माउहरूको बुद्धिमा त्यो कुरो नै आउनु पर्यो। पहिलो मैले संरचना भने, त्यसले के गर्छ भने जिम्मेवारी तल जान्छ। जिम्मेवारी तल गइसकेपछि अब उनले के गरे भने राम्रा अभ्यासहरूको खोजी गर्ने किसिमको कुरोकानी चाहिँ नि सङ्घीय सरकारले वा प्रदेश सरकारले गर्न सक्ने तरिका भयो भने त्यसले चाहिँ नि बाटो ल्याइदिन्छ। मैले एउटा संरचनागत तरिका भने। दोस्रो चाहिँ नि के हो भनेर भनेदेखि व्यवस्थापकीय हिसाबबाट भने, तपाईँले भन्नुभयो जस्तो शहरी क्षेत्रमा अनलाइन सुविधा होला, मेरै घरमा मेरै बच्चा बच्चीको निम्ति वा नाति नातिनाको निम्ति बडो सजिलो छ, किनभने उनलाई जे चाहियो त्यो छ। तर गाउँमा त त्यो छैन। सरकारकै आँकडामा 20-22% केटाकेटीहरूसँग चाहिँ रेडियो पनि छैन। उच्च शिक्षामा पनि त्यही दशा छ भनेर भने विश्वविद्यालय, तरुण विश्वविद्यालय छ। यदि त्यसो हो भने हाम्रो निम्ति अफलाइनको व्यवस्था एकदमै छिटो आक्रामक ढङ्गबाट जानु। अफलाइन भनेपछि मैले के भने जस्तो त्यो अफलाइन सेन्टरमा रेडियो होस्, टेलिभिजन होस्, अनलाइन सुविधा होस्, वा चाहिँ टेलिफोन होस्, वा त्यो सिडी रन गर्न सक्ने ठाउँ किसिमको होस्, पावर पोइन्ट प्रेजेन्टेसन देखाउन सक्ने ठाउँ होस्। बत्ती छ बत्तीबाट, बत्ती छैन भने ब्याट्रीबाट। यो किसिमको तरिका चाहिँ अब प्रत्येक पालिकामा मैले त 100वटा भनेको छु, 100 भनेको ठाउँमा 200 होला, वा भनेको ठाउँमा 50 होला, कतिवटा हो त्यस्ता केन्द्रहरू बनाउनु पर्यो जो केन्द्रमा पालो पालो गरेर विद्यार्थीहरू आउन सक्छ। मलाई लाग्छ दोस्रो यो मैले यो व्यवस्थापकीय ढङ्गबाट भने। तेस्रो शैक्षणिक ढङ्गबाट मैले भन्न खोजेँ। अघि उमेश सरले पनि एकदमै ठिक कुराकानी ल्याउनु भएको थियो। डाक्टर पाण्डेको कुराकानीसँग म एकदमै सहमत छु। उहाँको त म त्यो फेसबुकमा पनि हेरिरहन्छु के रहेछ उहाँले के भन्नुहुन्छ भनेर खोजिरहन्छु।
किनभने उहाँ असाध्यै सकारात्मक ढङ्गबाट प्रस्तुत गरिरहनु भएको छ र समाधान पनि सजिलै दिनुभएको छ। म जस्ता आत्तिनी मान्छेहरूलाई बाटो पनि दिनुभएको छ। मैले कसरी हेरिरहेको छु भने दुईटै मोड हामीले सशक्त रूपबाट लानुपर्छ, खुला मोड पनि बन्द मोड पनि। यो बारेमा म शिक्षा मन्त्रीजीसँग पनि केही दिनमा कुराकानी गर्छु भनेर पनि सोचिरहेको छु। अब उहाँको चिन्तनमा के आउँछ थाहा छैन, किनभने म अब ठाडै झम्टिने मान्छे भए हुनाले मलाई झोक चल्न पनि सक्ला, उहाँले नस्वीकार्न पनि सक्नुहुन्छ। तर आज बिहान पाएको मैले जानकारी अनुसार उहाँले राम्रा चाकडीका कुराकानी नसुन्नुहोस्, हामी यस्ता मूर्खका कुरा सुन्नुहोस्, तपाईँ स्विङ भइरहनु भएको छ भनेर भन्ने चाहिँ उहाँले सुन्नुपर्छ भन्ने हिसाबबाट म बोल गरिरहेको छु। अब आशा गरौँ एउटा सम्भावना होला। त्यसो भनेपछि मैले के भने भनेदेखि जहाँ सम्भव छ दूरी कायम गरेर शिक्षकहरूले पढाइ पनि रहेछन्, अहिले पनि छन्। अहिले पनि शिक्षक सङ्घ सङ्गठनहरूले हिसानका प्याप्सनका साथीहरूले आफ्नो किसिमको ढङ्गले यन प्याप्सनका साथीहरूले काम गरिरहेछन्। त्यसो भएपछि उनीहरूले गरेका राम्रा अभ्यासहरूको सङ्कलन गरिदिने एउटा बन्दोबस्त, त्यो सङ्कलन चाहिँ पालिका पालिकामा हुनु पर्यो। पालिका पालिकामा भएपछि फलान ठाउँमा फलान शिक्षकले यो गरेछ, फलान ठाउँमा त्यसो भए म के गर्न सक्छु भन्न पर्यो। यहीँ पनि केही शिक्षकहरूले कन्डेन्स कोर्सहरू राखिरहेछन्। कन्डेन्स कोर्स गर्ने यो 3-4 महिनाको पढाइ बन्द भयो, त्यो 3-4 महिनामा कन्सेप्ट पढाउने हो कि कन्टेन्ट पढाउने हो, विषयवस्तु दिने हो कि अवधारणा दिने हो, त्यो बारेमा उनीहरू चाहिँ संवाद गरिरहेछन् र कोर्सहरू त्यसरी डिजाइन गरिरहेछन्। विनिता रञ्जितको उदाहरणै दिएर मैले भन्ने गरिरहेको छु। उहाँ एउटा स्कुल चलाइरहेको एकजना शिक्षक यहीँ काठमाडौँमा, उहाँले गरिरहनुहुन्छ। प्याप्सन एन्ड प्याप्सनका साथीहरूले त्यो कुराकानी गर्ने कि नगर्ने भन्ने किसिमको प्रश्न, अब गर्नुपर्ने हो भन्ने मैले चाहिँ देख्छु। त्यसले के गर्छ भनेदेखि कन्डेन्स कोर्सहरू बन्छ। कोर्सको हिसाबमा पढाइको निम्ति के गर्नु पर्यो भनेदेखि रेडियोबाट तिमीले के सुन्यौ, टेलिभिजनबाट के सुन्यौ, वा अनलाइनबाट के थाहा पायौ, अथवा अफलाइनबाट के थाहा पायौ, अथवा तिमीले चाहिँ प्रिन्टेड सामग्री हुन्छ नि पालिका पालिकाले छाप्ने किसिमको डिजाइन गर्नु पर्यो। प्याप्सन एन्ड प्याप्सनले आफै छाप्नु पर्यो, किनभने उहाँले जान्नु पर्यो नि तरिकाहरू। त्यो त बेच्न मिल्छ बोलीलाई, त्यो बेच्न मिल्छ भनेपछि किनभने औपचारिक कक्षामा पनि त्यो बेच्न मिल्छ। यस्तो खालको प्रिन्टेड सामग्रीहरू बनाउनु, अनि त्यो प्रिन्टेड सामग्रीहरू बनाइसकेपछि जोसँग प्रिन्टेड होला गर्छ, नसक्नेले चाहिँ त्यो फोटोकपी गरेर बोक्छ वा शिक्षकले लेखेर बुझाउँछ। यो तरिका गऱ्यौँ भनेर भने हामी के गर्छौँ भनेदेखि साधन नभएको मान्छेहरूको चट्ट गरेर चाहिँ पुग्ने किसिमको कुराकानी गर्छौँ। र रह्यो जाँच, मैले अन्त्यमा भने त्यसलाई रह्यो जाँचमा चाहिँ नि विश्वविद्यालय अनुदान आयोगले रिपोर्ट बनाएको छ। त्यो रिपोर्टले लेखेको कुरा कस्तै स्पष्ट छ भनेदेखि ओपन टेक्स्ट एक्जामिनेसन भनेपछि त किताब कापी राखेरै लेखे पनि लेख। अब आज मैले दिनभरि लेखेँ, भरे बेलुका त्यो बुझाउने ठाउँ राखिदेऊ, त्यसो गरे पनि गरौँ। 15 दिनमा लेख्ने विद्यार्थीले त्यो गरे पनि गरौँ। सम्भव छ दूरी कायम गरेर, डाक्टर पाण्डेले भन्नुभएको छ दूरी कायम गरेर गर्ने पनि तरिका गरौँ। त्यसरी यो भने गर्नु नै पर्छ, किनभने अहिलेको शैक्षिक सत्र खेर गयो भने म त भन्छु ठाडै मुर्दाबाद, त्यो शिक्षा मन्त्री मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, सांसदहरू उमेश सरहरूलाई मुर्दाबाद, नेताहरूलाई मुर्दाबाद, र त्यसपछि गएर चाहिँ शिक्षकहरूलाई मुर्दाबाद, प्राध्यापकहरूलाई मुर्दाबाद भन्छु। किनभने झन्डै 80-85 लाखको जिन्दगी बर्बाद हुन्छ। त्यसैले विकल्पमा जाँच गर्ने डिजाइन पनि हामीले सोचौँ। त्यो डिजाइनहरू थुप्रैछन्, त्यसो गरिखाइन्छ। हस् विद्या सर, म फेरि सँग एकछिनमा आउँछु। उमेश सरलाई मैले यही क्वेसन मैले सरलाई पनि राख्न चाहेँ, किनभने सर आफै पनि लामो समय शिक्षा क्षेत्रमा सक्रिय एकजना अभियन्ता र अहिले चाहिँ सङ्घीय संसदको पनि प्रतिनिधित्व गर्नुहुन्छ। मैले सामुदायिक भन्दा हजुरको लामो समय चाहिँ निजी क्षेत्रसँगै बढी सहकारी भएको हुनाले गर्दाखेरि निजी क्षेत्रबाट सञ्चालित कलेजहरूको यो वर्तमान अवस्था किनभने एकदमै कहाली लाग्दो छ पनि भनिन्छ। निजी विद्यालयहरू कलेजहरूको चाहिँ अब गभर्मेन्टको टिचरहरूले त अब सामुदायिक विद्यालयको टिचरहरूले त पाइरहनु भएको छ, त्यो एउटा होला। अब प्राइभेटमा धेरै खालका समस्याहरू छन्, त्यहाँका ओनरहरूको समस्या होला, विद्यार्थी अभिभावकका अलि फरक खालका समस्याहरू पनि छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ र यो वर्तमान अवस्थालाई हामीले चाहिँ सामना गर्नको लागि आगामी रणनीतिहरू के हुन सक्छ? उमेश सर। ठिक कुरा हो। मलाई लाग्छ यो जटिल परिस्थिति हो, जटिल अवस्था हो, सबै संयमित भएर अगाडि बढ्नुपर्छ। र मुख्यमन्त्री पनि स्कुल सञ्चालक साथीहरूले पनि आफ्ना टिचरहरूलाई बचाउने, अब फुल स्यालेरी दिन सकेन भने 50 सकिन्छ कि 25 सकिन्छ कि 15-20 कति सकिन्छ कि त्यो आधारमा अब हाम्रा शिक्षकहरूलाई पनि बचाउनु पर्छ। किनभने अब अरू उपाय उहाँहरूसित केही छैन भने के कस्तो सकिन्छ एकचोटि छलफल गरेर हामीले
हाम्रा टिचरहरू पक्षमा पनि हेरिदिनुपर्छ। अर्को कुरो सञ्चालक साथीहरूलाई पनि असाध्यै ठुलो समस्या छ। कतिको बिल्डिङहरू छैन, कतिको चाहिँ घर भाडाको समस्याहरू छन्। त्यस्तोमा पनि हामी एउटा संस्थालाई सोचेर अगाडि बढ्नुपर्छ र सरकारले यो बेला भनेको स्टिमुलस प्याकेजहरू ल्याउनु पर्थ्यो, जस्तो कि असाध्यै प्रताडित भएको संस्थाहरू जस्तो कि शिक्षा भयो, होटेल्सहरू भयो, यो चाहिँ एयरलाइन्सहरू भयो, पार्टी प्यालेसहरू भयो, यस्ता यस्ता संस्थाहरूलाई चाहिँ बचाउनको लागि एउटा स्टिमुलस प्याकेज ल्याऊ भनेर हामीले त भने अब करिबन अरू मुलुकले दिएको छ। त्यस्तो ठाउँमा चाहिँ सञ्चालन खर्च सित्तै मागेको होइन। हामी प्राइभेट सेक्टरको साथीहरूले सित्तै के चिज माग्दैनौँ। कमसेकम चाहिँ यो अवस्था कमसेकम 6 महिना 1 वर्ष कहिलेसम्म हुनसक्छ। यो अवस्थामा चाहिँ ब्याङ्क मार्फत हो कि राष्ट्र ब्याङ्कले हुनसक्छ कि सरकारले चाहिँ निर्देशन दिएर कमसेकम चाहिँ स्कुल सञ्चालकहरू चाहिँ पीडामा छ। यो नम्बर 1 प्रायोरिटी सेक्टरभित्र यो चाहिँ एकदमै प्रताडित चाहिँ एरिया पर्यो। यसलाई चाहिँ नम्बर 1 प्रायोरिटी दिएर चाहिँ के सहुलियत ऋण दिनुपर्छ, सञ्चालन खर्च दिनुपर्छ भनेर यसमा लाग्नुपर्छ। पेप्सन र हिसानका साथीहरू लाग्नु भएको छ, यसमा लागौँ र ब्याङ्कहरूले पनि कमसेकम यो अवस्था स्थितिले बुझेर चाहिँ कमसेकम शिक्षामा पनि एउटा सहुलियत ऋण र सहुलियत स्टिमुलस प्याकेजहरू पाउनको लागि हामी प्रयत्न गर्नुपर्छ मलाई एउटा लाग्छ। अर्को कुरो विद्या सरले भन्नुभयो कि धेरै उपाय छ। अब हामीले के गर्नु पर्यो भने हाम्रा साथीहरूले कन्टेन्टहरू, मलाई जहाँसम्म लाग्छ कि 11 र 12 क्लास सानो बच्चाहरूको लागि असाध्यै गाह्रो छ। यसमा अनलाइन अफलाइन जे हुनसक्छ, हामीसित भएका कुराहरू हामीले उपलब्ध गराउनुपर्छ। पेप्सन र हिसानका साथीहरूले पनि यो हाम्रो दायित्व पनि हो। मलाई दुःख लाग्छ कि शिक्षा मन्त्रालयले यत्रो पैसा खर्च गर्नु झनै चाहिँ 1 खरब 75 अरब पैसा जाँदाखेरि पनि 10-11% पैसा जाँदाखेरि पनि यो टेक्नोलोजीलाई मतलबै दिएको छैन। अहिले कुनै पनि अनलाइनबाट रेडियोबाट गर्न सक्ने कुराहरू भर्खर सुरु गर्दैछ। तैपनि हामी आफै लागेर यो साझा समस्या हो भनेर हामी लाखौँ विद्यार्थीलाई अप्ठ्यारो पर्ने भएको हुँदाखेरि हामीसित भएको कन्टेन्टहरू पनि दिइरहेछौँ। हेर्नुहोस् होइन, सरले भनेअनुसार चाहिँ हामी धेरै मोडहरू गर्न सकिन्छ। यो अथोरिटी कसलाई दिनु पर्यो भने हाम्रो सोच र चिन्तन अहिले पनि एकदमै सङ्घीय छ। हेर्नुहोस्, तलको मान्छेलाई चाहिँ अथोरिटी नदिने, अझै पनि माथिबाट कन्ट्रोल गर्ने धेरै कुराहरू छ। प्रदेशबाट पाएको जुन चाहिँ संविधान अनुसार पाएको सुविधाहरू छन्, संविधान अनुसार पाएको जुन चाहिँ अधिकार छ, त्यो अधिकार पनि वास्तविक यो सरकारले त्यति डिसेन्ट्रलाइज गरेर जिम्मेवारी र रेस्पोन्सिबल दिन सकेको छैन। त्यसले गर्दाखेरि हामी अन्नोलमा छौँ। नभए सरले अघि नै भनिसक्नुभयो कि हामी कतिपय ठाउँहरूमा जुन ठाउँमा चाहिँ समस्यै छैन भने त्यो समस्या चाहिँ स्थानीय सरकारलाई दिएर हामी चौरमा पढाउन सक्छौँ। डाक्टर साहबले भने जस्तै 100% म सहमत छु कि मैले अघि नै भने कि हाइब्रिड मोडलबाट पनि पढाउन सकिन्छ। जस्तो कि धेरै हामीले मेटेरियल तयार गरेर हप्तामा 1 दिन मात्रै स्कुल चौरमा राखेर पढाउँ, सिफ्ट गरेर पढाउँ, वा चाहिँ धेरैवटा सेक्सन छ भने आधा बोलाएर एउटा क्लासमा 10 जना 12 जना राखेर पढाए पनि हुन्छ। तर हामीले के गर्नु पर्यो भन्दाखेरि हामी प्रशस्त मेटेरियलहरू तयार गर्न जरुरी छ। अहिले मलाई जहाँसम्म लाग्छ यो 11 र 12 का साथीहरूले चाहिँ यो हायर एजुकेसन स्कुल लेभलै हो, त्यही पनि धेरै कन्टेन्टहरू बनाउनु भएको छ। 100 रुपियाँमा चाहिँ पेन ड्राइभबाट सारा कोर्सहरू डिजाइन गर्ने गरी बनाएको पनि मलाई जहाँसम्म लाग्छ थाहा छ। त्यो देशभरिको साथी कलेजका विद्यार्थीहरूलाई जुन चाहिँ 10 पास गर्छन् त्यो हामीले वितरण गर्नु। त्यो 100 रुपियाँमा एउटा चाहिँ पेन ड्राइभ पनि दिन सकिन्छ, त्यो छ होइन। अरू म के भन्छु भन्दाखेरि हतारिएर चाहिँ डाक्टर साहबले भने जस्तै आजको भोलि नै जुन चाहिँ एकदमै सङ्क्रमित भएको जिल्लाहरूमा चाहिँ हामीले चाहिँ स्कुल खोल्नुहुन्न। हेर्नुहोस्, यसलाई चाहिँ हामीले विचार पुऱ्याएर सुरक्षित गरेर अब चाहिँ हेरेर मात्रै हामीले चाहिँ स्कुल चाहिँ खोल्नुपर्छ। तर हामीले व्यापक रूपमा के भन्छ मेटेरियलहरू तयार गरौँ, सिटी सेन्टरहरूमा चाहिँ पुरा अनलाइनहरू क्लास चलाउँ, टेलिभिजनबाट चलाउँ, रेडियोबाट चलाउँ, मेटेरियलहरू बनाउँ, पेन ड्राइभ्सहरू दिएर चाहिँ विद्यार्थीलाई चाहिँ इन्गेज गराएर कमसेकम शैक्षिक वर्ष खेर जानुहुन्न, सिक्नुपर्छ। सिक्ने कुरा भनेको अघि नै डाक्टर साहबले भन्नुभयो कि संसारभरि मैले डिग्री लिन चाहे भने 5वटा युनिभर्सिटीको कोर्सबाट म डिग्री लिन सक्छु भन्दाखेरि यो हामीले टेक्नोलोजीलाई पनि ढिलो भयो, हामीले हेरेनौँ र अहिले अलिकति हामी चाहिँ पछाडि परेका छौँ। र अहिले राम्रा चाहिँ यो टेक्नोलोजी वा कन्टेन्टहरू चाहिँ छ। कतिपयहरू संस्थाहरू म नै 8-10वटा संस्थालाई लिएर म शिक्षा मन्त्रीका गएको थिएँ। तपाईँले यो संस्थाहरूले बनाएको चिजहरू किनिदिनुहोस्, यो किनेर सर्वसुलभ गरेर गाउँ पालिकामा दिनुहोस् भन्दाखेरि उहाँहरू किन्नै चाहनुहुन्न। हेर्नुहोस् अब के हो,
कहिले बनाउने हो गर्दाखेरि चाहिँ कमसेकम चाहिँ हामीले पनि के गर्नु पर्यो भन्दाखेरि अहिले हिसानको 11-12 क्लासको साथीहरूले गर्नुभएको हुँदाखेरि म्याक्सिमम मेटेरियलहरू उपलब्ध गराउने, विद्यार्थीहरूलाई इन्गेज गराउने, टिचर अहिले चाहिँ कम्युनिकेट गर्ने। अब अहिले धेरै माध्यमबाट भन्नुहोस् न, अब जुम छ, अब भएको ठाउँमा है सिटी सेन्टरमा, नभएको ठाउँमा हामी टेलिफोन त धेरै ठाउँमा पुग्छ। त्यसलाई चाहिँ पेरेन्ट्स र विद्यार्थीलाई चाहिँ इन्ट्याक्ट राखेर हामीले इन्टरेक्सन गरेर अगाडि लानु चाहिँ उपयुक्त होला जस्तो लाग्छ। तर साथीहरू नात्यौँ, यो के भन्छ भने राष्ट्रलाई संसारभरि परेको मार्ग हो। अब यसमा बाँच्ने र बचाउने उपायहरू सोचेर अहिले लिडरसिपमा भएको साथीहरूले पनि के गर्नु पर्यो भन्दाखेरि अब जानु पर्यो, अप्ठ्यारो परेको साथीहरूलाई ब्याङ्कलाई सहुलियत ऋणको लागि गइदिनु पर्यो, पेरेन्ट्सहरूलाई आह्वान गर्नु पर्यो। जस्तो कि डाक्टर साहब जस्तो मान्छेले अहिले भन्नुभयो कि कहाँ सित्तै हुनसक्छ, सरकारले लिएको चाहिँ युनिभर्सिटीको कोर्समा पठाइदिनुपर्छ। हामीले 4 महिना 5 महिना 6 महिना भन्यौँ। एउटा मानसिकता के छ भन्दाखेरि चाहिँ तिर्नै हुन्न, प्राइभेट सेक्टरले जे गर्छ त्यो यिनीहरूले कमाएको छ, लुटेको छ, त्यो यिनीहरूले तिर्नै हुन्न, सिधै पढाउनु पर्छ भने जुन किसिमको जनभावना छ त्यसलाई हटाउनु पर्छ। अझै म के भन्छु भने यो अहिले टेस्टिङहरू पनि यो हस्पिटलहरूलाई के गर्नुपर्छ, सरकारले सब्सिडाइज गर्नु पर्यो। हस्पिटलहरू, प्राइभेट हस्पिटल, टिचिङ युनिभर्सिटीहरूदेखि जति छन् त्यहाँ पनि सुविधाहरू बढाएर कमसेकम 5,000 रुपियाँ लिन्छ भने सरकारले 2500 रुपियाँ दियो भने मास लेभलमा टेस्टिङ गराउनु पर्यो क्या। टेस्टिङ गर्नै नदिने अनि एकैचोटि महामारी भइसकेपछि अहिले काठमाडौँको अवस्था हेर्नुहोस् त, इटालीको अवस्थामा आइपुग्यो के हुन्छ, म्याक्सिमम भनौँ न 1000 रुपियाँ 2000 रुपियाँमा प्राइभेट मान्छे गएर पनि टेस्ट गर्ने आधारहरू बनाउनु पर्यो। हेर्नुहोस्, त्यस्तै स्कुल खोल्नको लागि चाहिँ म के भन्छु भने जहाँ चाहिँ सङ्क्रमण छैन, कतिवटा जिल्लामा रिमोट ठाउँमा छैन, त्यहाँ बिस्तारै खोले हुन्छ कि। अहिले चाहिँ पहिलेको जस्तै ट्रेडिसनल स्टाइलले होइन कि हाइब्रिड मोडलबाट 1 दिन 2 दिन बोलाउँ, म्याक्सिमम होमवर्क दिउँ। सरले भनिहाल्नु भयो कि टेस्ट भनेको ओपन बुक टेस्ट पनि हुनसक्छ, मेटेरियलहरू म्याक्सिमम बनाउँ। अहिले म के भन्छु भने अहिले साथीहरू लाग्नु, हिसानका सम्पूर्ण साथीहरूलाई म्याक्सिमम तपाईँले म जहाँसम्म लाग्छ 1 महिना 2 महिना 5 महिना 6 महिना मलाई चाहिँ यो चाहिँ भ्याक्सिन नेपालमा आइपुग्छ जस्तो लागेन। किनभने यो जसले बनाउँछ त्यो हाम्रो नेपालमा आइपुग्नलाई पनि धेरै समय लाग्छ। त्यही भएर चाहिँ यो अवस्थामा चाहिँ के गर्नु पर्यो भने बढीभन्दा बढी मेटेरियल बनाऊ, बढीभन्दा बढी एक्टिभिटिजहरूमा चाहिँ जाने कुराहरू चाहिँ तपाईँहरू किसानका साथीहरूले चाहिँ अगाडि लानुहोस् र दिनुहोस्, सबै विद्यार्थीहरूलाई दिएर लानुहोस् र अनि अलि इन्टरेक्टिभ गरेर अगाडि गयो भने उपयुक्त हुन्छ। र यो आर्थिक समस्याको विषयमा चाहिँ भदौ 1 गतेदेखि म के भन्न चाहन्छु भने फिस बिल पठाउने सार्वजनिक हेर्नुहोस्, बरु एडजस्टेबल भनौँ, 1 महिना 2 महिनाको मात्रै फिस पठाएर जहिले स्कुल चलाउँछ एडजस्ट गरौँ भनौँ। अब 5 महिना 6 महिना भए पनि अहिले 4 महिना 5 महिनादेखि चाहिँ 1 पैसा पनि लिन नसकेको अवस्थामा टिचरहरूले के खान्छन्, स्कुलहरू कसरी चल्छ, अपरेटिङ कस्ट कसरी जान्छ। त्यही भएर हामीले अहिले बाँच्न र बचाउनको लागि पनि 1 महिना 2 महिनाको चाहिँ भदौ 1 गतेदेखि मेरो विचार साथीहरूले चाहिँ अब किसानका साथी, पेप्सनका साथीहरूले विचार गर्नु होला। पेरेन्ट्सलाई पनि अनुरोध गरौँ, उहाँहरूलाई पनि पीडा र दुःख चाहिँ एकैचोटि धेरै नमागौँ। अहिलेको अवस्थामा खालि ट्युसन फिस चाहिँ हामी एडजस्ट गरौँला, 1 महिना 2 महिनाको ट्युसन चाहिँ हामी लिएर बाँच्नुपर्छ भनेर चाहिँ एउटा मेसेज दिएर अगाडि जानुपर्छ जस्तो लाग्छ। र पाण्डे डाक्टर साहबले भने जस्तै, डाक्टर साहबले भने जस्तै 100% म सहमत छु। यो अवस्थामा हामीले पनि पेप्सन हिसान जस्तो सरकारले त गरेन, तर यो अवस्थामा 70-80 लाख विद्यार्थीहरूको भविष्यको लागि म्याक्सिमम प्राइभेट सेक्टरले यो बेलामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा सामाजिक उत्तरदायित्व देखाएर अगाडि बढेर मेटेरियलहरू प्रिपेयर गरेर अनलाइन भन्नुहोस् वा चाहिँ पेन ड्राइभहरू जहाँ पनि युज गर्न सक्ला, होइन भने छापेर ठाउँ ठाउँ बेच्नुहोस् भनेको 1 रुपियाँ 10 रुपियाँ 5 रुपियाँमा बेचेर चाहिँ दियो भने पनि ती चिज चाहिँ विद्यार्थीहरूलाई चाहिँ सघाउ होला जस्तो मैले ठानेछु। धन्यवाद। माननीयज्यूसँग फेरि आउँछु। म डाक्टर रविन्द्र सरलाई फेरि अब हामीले अहिलेसम्म नीतिगत कुरा गऱ्यौँ, सरकारको काम कारबाहीको कुरा गऱ्यौँ, अहिले पब्लिक हेल्थका कुरा पनि गऱ्यौँ। म अहिले यो हाम्रो यो जुन भर्चुअल एडिफेयर छ यो 15 दिनसम्म चल्छ, यसमा चाहिँ लाखौँ विद्यार्थीहरूले भर्चुअली नै यसमा भिजिट गरून्। उनीहरूले अब पहिला जस्तो अवस्था रहेन, फिजिकल्ली विद्यालयहरू कलेजहरू चाहिँ घुमिएर विभिन्न ठाउँमा इन्टरेक्सन गरेर चाहिँ करियर छनौट गर्ने, विद्यालय छनौट गर्ने अवस्था पनि छैन। त्यसले गर्दा हामीले सबभन्दा धेरैभन्दा धेरैलाई चाहिँ यहाँ जस्तो एक्सपर्टहरूको अनुभव करियर छनौट गर्दाखेरि होस् अथवा संस्था छनौट गर्दाखेरि होस्, त्यो सहजता पनि होस् अभिभावकलाई र विद्यार्थीलाई पनि होस् भन्ने हिसाबले पनि यो कार्यक्रम हामीले आयोजना गरेका थियौँ। रविन्द्र सर कहाँ आउँछु, हजुर एउटा एक्सपर्टको हिसाबले अब हुन त सरको सेक्टर हेल्थ सेक्टर भए तापनि विद्यार्थीहरू अहिले यासी अब केही समयमा केही दिनमा रिजल्ट पनि आउला। सरहरूले भने जस्तै गरी शैक्षिक क्षेत्र, शैक्षिक क्यालेन्डरलाई
बाधा नपर्ने गरी शैक्षिक कार्यक्रमहरू अगाडि बढाउनु पर्ने पनि अवस्था छ। धेरै कलेजहरूले चाहिँ रेजिस्ट्रेसन पनि सुरुवात गरिसक्नु भएको छ। विद्यार्थीहरू कन्फ्युजनमा छन् अहिले। त्यो कन्फ्युजनलाई दूर गर्नको लागि यहाँ एकजना विज्ञको नाताले करियर छनौट, संस्था छनौट लगायतको विषयमा यहाँ के भन्न चाहनुहुन्छ? म चाहिँ अहिले आदरणीय दुवैजना सरको कुरा सुनेर म दीक्षित भइरहेको छु। अहिले मलाई चाहिँ म फेरि चाहिँ युनिभर्सिटीमा अथवा कलेजमा मलाई जोइन भए जस्तो मलाई फिल भएको छ। एकदमै म खुसी भएँ। खास कस्तो भने सरहरूले भने जस्तै अब सरकार पनि प्र्याक्टिकल हुनु पर्यो, स्कुल कलेज पनि प्र्याक्टिकल हुनु पर्यो, गार्जियन पनि प्र्याक्टिकल हुनु पर्यो। हामी यहाँ कस्तो छ भने यो जुन पब्लिक कन्जम्सन भन्छ नि, यो चाहिँ पब्लिकमा खपतको लागि चाहिँ जस्तो विद्यार्थी सङ्गठनहरू छन्, तिमीले फिस दिन पाउनु भन्छ। अनि सरकारले चाहिँ उनीहरूको डेलिगेसन गइसकेपछि तिमीले फिस नल्याऊ भन्छ। अनि त्यसपछि गार्जियनले के सोध्छ भने स्कुलले फिस लिनुहुन्न तर मेरो बच्चालाई चाहिँ पढाइनुपर्छ भने गार्जियनले पनि सोध्छ। यो सोचले चाहिँ हामी लक्ष्यमा पुग्दैनौँ। अहिलेको यो अवस्था भनेको कोरोना सङ्क्रमण अघिको चाहिँ एउटा युग थियो। अनि त्यो युग अन्त्य भएर अहिले हामी चाहिँ अर्को युगमा आएका छौँ र अर्को युगमा ट्रान्सफर हुनको लागि केही समस्याहरू चाहिँ आउँछन् र हामी त्यो न्यू नर्मलसँग हामीले अभ्यास गर्दैछौँ। र यो बेला भनेको माननीय उमेश सरले भने जस्तै आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने हो। जस्तो चाहिँ अब स्कुलहरूले चाहिँ एडमिसन चाहिँ लिनुपर्छ। स्कुलले मैले चाहिँ सुरुदेखि नै भन्दै आएको छु, किनभने स्कुलले एडमिसन लिएपछि त विद्यार्थीहरू त्यो क्लासमा पुग्छ, एडमिसन लिनुपर्छ। फी पनि जस्तो चाहिँ अहिले मनोसामाजिक केही समस्याहरू देखिया छन्। जस्तो टिचरहरूलाई के छ भने हामीले स्यालेरी पाउनु हो कि होइन कि भन्ने त्यो किसिमको एउटा कन्फ्युजन छ। टिचरले पनि आफ्नो परिवार पाल्नु पर्ने छ, आफ्नो चाहिँ जुन स्ट्याटसले चाहिँ चलेको थियो त्यो स्ट्याटसमा चल्नको लागि धेरै गाह्रो छ। यता अभिभावकलाई पनि के छ भने स्कुलहरू भनेका एक कमाउने संस्था हो, यिनीहरूले चाहिँ अहिलेसम्म कमाए भने अहिले फ्री गर्दा हुन्छ भन्ने गार्जियनको पनि त्यो चाहिँ सोच छ। ती दुवै थरी जुन अतिवाद हो त्यसलाई चाहिँ हामीले चाहिँ त्याग्न जरुरी छ एउटा कुरा। अनि अर्को कुरो चाहिँ मैले विद्यार्थीहरूमा खास गरी चाहिँ क्लास 10, 11, 12 पढ्ने विद्यार्थीहरूमा मैले चाहिँ के देखेको छु भने उहाँहरू चाहिँ क्यारियरको लागि लिएर निकै चिन्तित भएको चाहिँ मैले पाएको छु। जस्तो चाहिँ पहिले चाहिँ उहाँहरूले जस्तो सरहरूले चाहिँ एजुकेटहरू गर्नुहुन्थ्यो, जानुहुन्थ्यो, पार्टिसिपेट गर्नुहुन्थ्यो, इन्ट्रेक्सन प्रशस्तै हुन्थ्यो। त्यस्तै चाहिँ अब विदेशतिर विभिन्न युनिभर्सिटीहरूमा एप्लाई गर्ने त्यो अवसर थियो। अहिले चाहिँ हाम्रो क्यारियर नै डुब्ने भयो भन्ने किसिमले गर्दाखेरि धेरै विद्यार्थीहरू खास गरी जसले विदेशमा पढ्ने चाहिँ सपनाहरू देख्नु भएको थियो उहाँहरूमा चाहिँ एक किसिमको फ्रस्ट्रेसन, टेन्सन त्यो खालको चाहिँ देखा परेको छ। र त्यसलाई मिनिमाइज गर्नको लागि हामीले के बुझ्नुपर्ने हुन्छ भने जसरी चाहिँ स्कुलले, कलेजले, हस्पिटल अथवा अन्य सबै संस्थाहरूले यो 2 वर्षसम्म एकजना चाहिँ विश्वविख्यात व्यक्तिले के भन्नुभएको छ भने यो 2 वर्षसम्म संसारमा चाहिँ पैसा कमाउने भनेको कि चाहिँ राजनीतिकले कमाउँछन् कि चाहिँ ब्युरोक्रेटले कमाउँछन्, जसले करप्सन गर्छ, त्यो बाहेक अरू कसैले पनि कमाउँदैन भनेर चाहिँ भनिएको छ। भनेपछि हामीले अहिले चाहिँ कमाउन भन्दा पनि हामी चाहिँ सस्टेन हुनको लागि हामीले चाहिँ सबै पक्षले चाहिँ त्यो किसिमको चाहिँ कमन बिन्दुमा आउनु चाहिँ जरुरी छ। र अर्को कुरो जसको क्यारियर चाहिँ हाम्रो खतम भयो भनेर जुन किसिमको फ्रस्ट्रेसन छ, अब हामीले चाहिँ क्यारियर चाहिँ क्रिएट गर्नको लागि स्वदेशमै क्यारियर क्रिएट गर्नुपर्ने अवस्था छ। जस्तै विभिन्न युनिभर्सिटीको चाहिँ एफिलिएसन लिएर हामीले यही पढाइ गर्न सक्छौँ। हामीले चाहिँ अमेरिकाको चाहिँ युनिभर्सिटीको क्लास यही बसेर पनि हामीले गर्न सक्छौँ। त्यो हुँदाखेरि हामीले हाम्रा विद्यार्थीहरूलाई एक किसिमले चाहिँ के एजुकेट गर्न चाहिँ जरुरी छ भने तपाईँहरूले हामी इन्टरनेसनल डिग्री तपाईँहरूले पाउनुहुन्छ, इन्टरनेसनल एजुकेसन तपाईँहरूले पाउनुहुन्छ, तर यो चाहिँ अहिलेको चाहिँ प्रविधिमा आधारित भएर चाहिँ पढ्नुपर्ने हुन्छ भनेर उहाँहरूलाई एस्योर गर्ने हो भने एक किसिमको चाहिँ विद्यार्थीहरूमा त्यो फ्रस्ट्रेसन चाहिँ त्यो चाहिँ आउँदैन। अनि अर्को कुरा चाहिँ अघि जस्तो विकास सरले चाहिँ जुन उठाउनु हो त्यो चाहिँ एकदमै जेन्युन कुरो छ। जस्तो चाहिँ सरकारले चाहिँ त्यो अनलाइनलाई मात्रै देखिरहेछ तर अफलाइन कोर्सहरूको लागि सरकारले त्यति चाहिँ ख्याल गरेको चाहिँ पाइएको छैन। जस्तो चाहिँ अब सरले भने जस्तै वास्तवमा चाहिँ हामीसँग धेरै अप्सनहरू चाहिँ छन्। हामीले जस्तो अब मैले भनिसकेँ गाउँतिर चाहिँ जहाँ ग्रिन जोन छ त्यहाँ स्कुल चाहिँ डिस्टेन्स मेन्टेन गरेर स्कुल खोल्न सकिन्छ, दुरमदुर अनलाइनको सुविधा नभए पनि। त्यहाँ चाहिँ जस्तो अब मेटेरियल प्रशस्त प्रोडक्सन गरेर त्यो तिनलाई डिस्ट्रिब्युट गर्न सकिन्छ। त्यो हुँदाखेरि अहिले हामीले जे सम्भव छ त्योबाटै हामीले गर्ने हो र हामीसँग अहिले जे सम्भव छैन
त्यसको लागि लिएर हामीले चाहिँ मानसिक चिन्ता चाहिँ ल्याउनु हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा टेस्टिङको लागि के छ भने अहिले जस्तो चाहिँ अब संसारका धेरै देशमा अहिले एन्टिजन टेस्ट पनि आएको छ। त्यो भनेको पहिलेको हाम्रो जुन आरडिटी टेस्ट थियो, त्यो आरडिटी टेस्टले चाहिँ एन्टिबडी देखाउँथ्यो भन्ने अहिले एन्टिजन किट आएको छ। भनेको तपाईँको जुन पिसिआर टेस्टले जुन भाइरस देखाउँछ त्यसै गरी भाइरस देखाउने एन्टिजन किट पनि अहिले चाहिँ विश्वको बजारमा आएको छ। भने सरकारले मैले पटक पटक भनेको छु एन्टिजन किटहरू चाहिँ किन्नुपर्छ, किन त्यो सस्तो पर्छ। तपाईँ 5-6 सयमा चाहिँ पाइन्छ। 5-6 सयमा चाहिँ एन्टिजन टेस्ट पाएपछि विद्यार्थीहरूले शिक्षकहरूले टेस्ट गर्न मन लाग्यो भने 500 रुपियाँमा चाहिँ पिसिआर टेस्ट बराबरको चाहिँ रिपोर्ट देखाउँछ भने त्यो त धेरै सजिलो हुन्छ। अनि त्यो खालको पनि सोच चाहिँ एउटा चाहिँ राख्नुपर्छ हामीले। र हामीले चाहिँ अहिले चाहिँ यो अहिलेको न्यू नर्मलमा हामीहरूले सबभन्दा ठुलो कुरो विद्यार्थीहरूको उनीहरूको चाहिँ परामर्श, उनीहरूको चाहिँ मानसिक अवस्था, उनीहरूको चाहिँ फ्रस्ट्रेसन, उनीहरूको तनाव, त्यसलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। सरहरूलाई थाहा छँदैछ। अब अस्ति मैले न्युज पढाएको थिएँ, पर्वतमा चाहिँ एकजना प्रिन्सिपल सरले चाहिँ सुसाइड गर्नुभयो। त्यो पनि उहाँको चाहिँ जस्तो अब भाडा धेरै होला, लोन होला, उहाँले चाहिँ आफूलाई चाहिँ कन्ट्रोल गर्न सक्नु भएन। भनेपछि यो अवस्थामा चाहिँ हामीहरू के भने यसमा चाहिँ जसरी दुलो चाहिँ नासिएर चाहिँ एउटा जरा मात्रै सुकेको जरा हुन्छ र पछि त्यो पलाउँछ, त्यसै गरी हामी यो चाहिँ हामीलाई चाहिँ धान्ने अवस्था हो। त्यसपछि हामी पलाउनु पर्ने समय चाहिँ आउँछ। यसरी चाहिँ विद्यार्थीहरूलाई अलिकति चाहिँ काउन्सिलिङ गर्ने र विदेशी डिग्रीहरूको लागि उहाँहरूलाई चाहिँ हामीले चाहिँ एफिलिएसन लिएर चाहिँ फेसिलिटेट गर्न चाहिँ त्यो चाहिँ जरुरी देख्छु मैले। धन्यवाद रविन सर। विद्या सर, हजुरबाट धेरैजनाले अपेक्षा पनि गर्नुभएको छ। अहिले जो लाइभ हेरिनु भएको छ, एकजना शिक्षाविद चाहिँ बाट अभिभावक, विद्यार्थी, शिक्षा प्रेमी, किनभने धेरै लामो समय यही सब्जेक्ट म्याटरमा चाहिँ कलम पनि चलाइरहनु भएको छ, बस पनि छिरिरहनु भएको छ। हामी एकदमै अहिले जटिल अवस्थामा छौँ। धेरैजना होइन रविन सरले भने जस्तै गरी यो स्ट्रेसका कुराहरू छन्, सुसाइडसम्मका कुराहरू छन्। अझै विद्यार्थीहरू अझै एकदमै दोधारमा, कहाँ जाने, के गर्ने, अभिभावकहरू पनि दोधारमा के होला भन्ने भइरहेको अवस्थामा एकजना शिक्षाविदको हिसाबले यहाँले देख्नु भएको छ, रिसर्च गर्नुभएको छ, अबको बाटो के हुन सक्ला शिक्षा क्षेत्रको लागि? बडो ठिक ल्याउनु भयो। पहिलो बाटो चाहिँ मैले के देखेको छु भने निजी विद्यालयहरूलाई व्यवस्थापन गर्ने असाध्यै ठिक अवसर हो अहिले। अब ठुला निजी विद्यालय बनाउनु पर्ने परिस्थिति हो। 4वटा 5वटा स्कुलहरूलाई चाहिँ मिलाएर एउटा ठुलो निजी विद्यालय बनाऊ जसले भाडा तिर्न पनि सक्छ। भाडा तिर्न नसक्ने साना स्कुलहरूलाई चाहिँ मर्ज गरौँ, एउटा मलाई लाग्छ त्यो बाटो हो व्यवस्थापकीय हिसाबबाट। दोस्रो के हो भनेदेखि भाडाको निम्ति चाहिँ अब अभिभावकले पैसा तिर्दैन, किनभने उसका त्यो केटाकेटीले त्यहाँ प्रयोग गर्दैनन्। त्यसपछि त्यो भाडा तपाईँकै स्कुलको, तपाईँकै घरको भाडा हो, त्यसपछि तपाईँ नै लिनुहोस् भनेर भने घरभित्रलाई छोड्नुपर्छ। अब त्यसको के अर्थ छैन, किनभनेदेखि कोरोनाको स्थिति यो रहिरह्यो भने त्यो घर फोकटिया भाडा लिएर के गर्ने, त्यो स्थितिमा चाहिँ जानुपर्छ भन्ने हो। सरकारले पैसा दिनुपर्छ भन्ने दृष्टिकोणमा उमेश सरले भन्नुभयो मेरो विमति छ। म विमति कसरी जनाउँछु भनेदेखि दुध दिन थाकिसकेको गाईलाई कति तान्नुहुन्छ? अब जात्रा छ, पैसा तलब खुवाउनलाई चाहिँ विदेशीसँग ऋण मागेर चाहिँ तलब खुवाउनु पर्ने सरकारले दिन सक्छ? उहाँ नै सरकारमा भए पनि सक्नुहुन्न। त्यो नसक्ने कुराकानीमा बल नगरौँ। बरु म जस्ता अभिभावकहरू जो तिर्छौँ भनेर भनिरहेको छौँ, लिउँ न, तिनीहरूसँग लिनलाई नछोडौँ, बरु तह बनाऊ। एक थरीको अभिभावक जो म जस्ता नियमित आम्दानी हुने हुन् त्यसलाई धेरै तिराउँ, त्योभन्दा कम हुनेलाई अलि थोरै तिराउँ, तिर्न नसक्नेलाई नतिराउँ। त्यो किसिमको तरिकाबाट जान सक्ने बाटो हुन्छ। मलाई लाग्छ निजी विद्यालयको व्यवस्थापनको निम्ति मैले एउटा उदाहरण भने, धेरै उपाय भने। अर्को सामग्री निर्माणको निम्ति जुन उमेश सरले भन्नुभयो, मेरो चाहिँ अनुरोध के हो भनेदेखि शिक्षकलाई वा प्राध्यापकहरूलाई यिनीहरूलाई के भनौँ भने तपाईँ सामग्री बनाउनुहोस्, तपाईँले पढाउने मैले सामग्री बनाइदिने हो भनेर न्यू खोजौँ। अब म न्यू खोजौँ किन भनेर भनेदेखि त्यसो भयो भनेदेखि नयाँ मान्छेले नयाँ आइडियाहरू लिएर आउँछ। कुनै सामग्री अनलाइनलाई काम लाग्ला, कुनै अफलाइनलाई होला, कुनै रेडियोलाई होला, कुनै टेलिभिजनलाई होला, कुनै उनीहरूले चाहिँ प्रिन्टेड बनाउलान् कि जे बनाउन सक्छन् त्यो बनाउने किसिमको हिसाबमा ललकारौँ। अब प्याप्सन एन्ड प्याप्सन हिसानका साथीहरूले पुरुक्क सुरु गरिदिनु भयो भने सरकारका साथीहरू पनि बिस्तारै गरेर चाहिँ लाग्छ। म त कराइरहेको छु, सिंहदरबारमा बसेर शैक्षिक सामग्री बनाउनु भनेको अपराध कर्म हो, त्यो अपराध कर्मको पुष्टि नराख भन्ने अवस्थामा म चाहिँ छु। किनभने यहाँ बनाएको कुरा काम लागेन भने उहाँहरूकै रिपोर्ट छ। त्यसो भएपछि त्यसलाई चाहिँ सोचौँ भनेर भन्ने हो।
तेस्रो मैले देख्ने के हो भने सरकारले गर्नुपर्छ भनेर उमेश सरले भन्नुपर्दाखेरि म चाहिँ के भन्ने गर्छु भने अब किटानी साथ भनौँ कुन चाहिँ नि सरकार, 3टा सरकार छ यो देशमा, स्थानीय सरकार, संघीय सरकार, प्रदेश सरकार, 3-3वटा सरकार, कुन चाहिँ सरकारको साँच्चै जिम्मेवारी हो त्यो भनौँ। फेरि शिक्षक पनि सरकार नै, त्यसलाई पनि भनौँ तपाईँ नै सरकार हो। विद्यार्थीले त स्थानीय पालिका हेर्न जाँदैन नि त, प्रदेश पनि हेर्न जाँदैन नि त, संघीय सरकार पनि हेर्न जाँदैन। त्यसैले गर्दाखेरि तपाईँ नै सरकार हो भनेर शिक्षकलाई चाहिँ जिम्मेवार बनाउने किसिमको कुराकानी गरौँ। अर्को चाहिँ विदेशीसँग सम्बन्धन लिएर यो स्कुल कला चलाउने जुन किसिमको ढङ्गरङ्ग भएको छ यो निजी विद्यालयले बन्द गरिदिउँ। म बन्द गरिदिउँ नै भने, किनभनेदेखि यस्तै गर्न लाग्यौँ भने वन साङ्लोले घर साङ्लो खान्छ। भोलि हाम्रोपना नरहेर हामी विदेशीको दलाल हुनुपर्ने परिस्थिति हुन्छ। आजै हाम्रा पुर्खाको ज्ञान हामीलाई थाहा छैन, यति मूर्ख भइसक्यौँ भने भोलि त दशा नै हुन सक्छ। त्यसो भएपछि मैले के आशा गरेँ भने त्यस्तो अवस्थामा विश्वविद्यालयका मान्छेहरू अथवा शिक्षाका मान्छेहरूलाई एउटा साह्रै राम्रो तरिका छ। राम्रो तरिका के भने अहिले चाहिँ क्रेडिट आवरको सिस्टम आछ। क्रेडिट आवरको भाषा के हुन्छ भने विद्यार्थीले के पढ्छ क्वेसन हुँदैन, विद्यार्थीले कति क्रेडिट अर्न गर्छ त्यसमा प्रश्न हुन्छ। त्यसो भन्ने बित्तिकै धेरैभन्दा धेरै विषय पढाउने किसिमको डिजाइन गरौँ। पश्चिमाहरूको चलन चल्तीमा विद्यार्थीले आफै कोर्स बनाएर पनि क्रेडिट अर्न गर्न पाउने डिजाइन हुन्छ। वाइ नट वी स्टार्ट? मलाई लाग्छ त्यसो गर्यो भन्दै त्यसले हामीलाई चाहिँ भोलिको निम्ति बाटो दिन्छ भनेर भन्ने मैले देख्छु। त्यसैले सम्भावना छ, सम्भावना भनेको खोज्ने हो। अब अहिलेको विद्यार्थीलाई सम्भावना के भनिदिनु पर्यो, जस्तो अभिभावक मार्फत सम्भावना भनिदिनु। जस्तो उदाहरणको लागि भनौँ, अभिभावकले तपाईँले घाँस काट्नु भएको छ भने काट्ने तरिकाबाट कसरी पढाउन सकिन्छ होला भन्न पर्यो। तपाईँले पातै बटुल्न भएको छ भने पातबाट के पढाउन सकिन्छ भनेर सोध्नु पर्यो। अभिभावकले साना केटाकेटीलाई सिकाउने किसिमको क्रम पनि अब हामीले आक्रामक ढङ्गबाट लानुपर्छ। फाइनल्ली म चाहिँ डाक्टर रविन्द्र पाण्डेलाई के भने भनेदेखि मेरो अनुरोध के हो, हामी नेपालीहरू भने कस्तो रहेछौँ कि जुन देउता भेट्छ त्यही देउता पूजा गर्ने मान्छे। डाक्टरको के अरे मान्छेको, हाम्रो मान्छेको पनि चिन्तन त्यही हो। अलिकति धामी छानेरले हुन्छ कि भनेर भनेको छ, अलिकति चाहिँ ज्योतिषीले हुन्छ कि भनेको छ, आयुर्वेदले हुन्छ कि भनेको छ, अलिकति चाहिँ होमियोप्याथीले भनेको हुन्छ, अलिकति एलोप्याथीमा भनेको छ, अलिकति रेकीमा भनेको छ, अलिकति भनेको छ। अब डाक्टर साहबहरूबाट मैले आशा गरेको कुराकानी के हो भन्दाखेरि यो सबैलाई कन्सोलिडेट गरौँ न। कन्सोलिडेट गरेपछि तपाईँहरूको भाषामा एकीकृत हेल्थ, त्यसको निम्ति चाहिँ नि के भन्ने, जस्तो प्रधानमन्त्रीले बेसार खाऊ भनेर के हामी जिउडा त्यो बेइमानी हो नि। प्रधानमन्त्रीले भनेको आधार के थियो भनेर भन्ने किसिमको कुराकानी हामीले जानेनौँ। जबकि आयुर्वेदवालाहरूले बेसारको महिमामा चाहिँ त्यहाँ गएर जिउडा हुन्छन् भनेर भनेदेखि खानेकुराकानीमा के गर्ने भनेर भन्दाखेरि बेसारको मात्राको कुराकानी गरिरहेको। त्यसो हो भने यहाँ के छ, यहाँ के छ, यो कुराकानी मान्छेबाट आइदियो भने हाम्रो विद्यार्थीहरूलाई वा हाम्रो शिक्षकहरूलाई ग्यारेन्टी हुन्छ भने मैले यो कुराकानी गरेको छु। त्यसैले ममा कन्फिडेन्स बिल्डअप आइ त त्यही होइन नि, अरू कन्फिडेन्स बिल्डअप हो नि। जस्तो डाक्टर साहबहरूले नि भन्नुहुन्छ नि, कोरोना लागिहाल्यो भने आफ्नो कन्फिडेन्स लुज नगर भनेर चाहिँ बारम्बार भन्नुहुन्छ। कन्फिडेन्स बढाउने भने त मैले यो खाछु त्यसले मलाई केही गर्छ, यो किसिमको ढङ्गमा हामी स्वास्थ्यबाट पनि काम गर्न सक्यौँ भने मलाई लाग्छ भोलिको निम्ति विद्यार्थीहरूलाई अन्याय हुँदैन। एकदमै न्यायको रूपमा हामी सम्भावना पर्याप्त छ। उनलाई के देखाइदिनुपर्छ भने तिमी अहिले बसेपछि तिम्रो सम्भावना यहाँनिर छ भनेर भन्दै चाहिँ मिडिया कर्मीले चाहिँ मलाई लाग्छ त्यति त्यो सम्भावना भन्ने भने। हस्, धन्यवाद विद्या सर। अब म अन्तिम कार्यक्रमको हामी अन्त्यमा पनि छौँ। अन्तिममा उमेश सरमा आउँछु। उमेश सर एकजना सङ्घीय संसद पनि, जनताको प्रतिनिधि पनि, आम नागरिकहरू अहिले एउटा चाहिँ के गर्ने, कसो गर्ने, सरकारले गर्दा पनि सकिरहेको छैन लगायतका विभिन्न विषयहरूमा चाहिँ आम नागरिकहरू दोधारमा छन्, चिन्तामा छन्, चिन्तित छन्। अब शिक्षा क्षेत्रको आज हामीले बहस गरिरहेका छौँ। शिक्षा क्षेत्रमा त्योभन्दा अझै 1 गुणा बढी चाहिँ चासो र चिन्ताहरू छ। समय पनि त्यस्तै हो, किनभने नयाँ सेसनहरू सुरुवात हुनु पर्थ्यो, हामी ढिला भइसकेका छौँ। अब कलेजका उच्च शिक्षाको पनि त्यही नै अवस्था छ। यो अवस्थामा एकजना शिक्षाविद, एकजना शिक्षाको अभियन्ता र जनताको प्रतिनिधिको हिसाबले आम अभिभावक, आम नागरिक र विद्यार्थीलाई यहाँ के भन्नुहुन्छ? धन्यवाद साथी। अब सबभन्दा पहिले त म सारा अभिभावक विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो अवस्था स्थितिमा तपाईँहरू नआत्तिने, आफ्नो कलेज कुन कलेज चोइस गर्ने हो, रजिस्ट्रेसन गर्ने हो र
म सारा प्रिन्सिपल साथीहरू र उच्च माध्यमिकका साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो विद्यार्थी कहाँ छ तपाईँले खोज्नुहोस्, इन्ट्याक्ट गर्नुहोस् र प्यारेन्ट्सहरूलाई चाहिँ कोअर्डिनेट गर्नुहोस्, विद्यार्थीहरूसित पनि क्लोज कन्ट्याक्टमा बस्नुहोस् म भन्न चाहन्छु। र यो 11-12 क्लासका विद्यार्थीहरू आत्तिने बेला पनि छैन। म के भन्न चाहन्छु भन्दाखेरि अब कहाँ पढ्ने हो, कुन कलेज रोज्ने हो, तपाईँहरूले चाहिँ आफ्नो म के भन्छु रजिस्ट्रेसन वा एडमिसन त्यो कलेजमा ठाउँ सुरक्षित गर्नु होला हैन। यसको अलावा मलाई के लाग्छ भने अब स्कुल सञ्चालक साथीहरूले चाहिँ अवस्था स्थिति हेरेर हामीले चाहिँ भर्चुअल क्लासदेखि लिएर मेटल प्रिपरेसन गर्नेदेखि लिएर सारा चिज गरौँ। अघि विद्या सरले भन्नुभयो कि अलिकति कन्फ्युजन भएछ, हामी सरकारसित पैसा सरकारसित माग्न पनि चाहँदैनौँ, मागेको पनि छैन। तर सरकारको दृष्टिकोण के भयो भने यो निजी क्षेत्रका शैक्षिक संस्थाहरूलाई असाध्यै वक्र दृष्टिकोण भयो। हामीले भनेको चाहिँ कमसेकम ब्याङ्कबाट सहुलियत ऋण त पाउनु पर्यो, जस्तो होटेलले पाए जस्तो, एयरलाइन्सले पाए जस्तो, इभन शिक्षा क्षेत्रमा त्यो पनि भएन। कमसेकम चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यो शिक्षालाई पनि यहाँका टिचर छ यो राज्यलाई चाहिँ कन्ट्रिब्युट गरेको छ, राज्यले गर्नुपर्ने ठाउँमा चाहिँ प्राइभेट सेक्टरहरूले चाहिँ गरेको छ भन्ने त्यो कुरो चाहिँ सेवासित दिनु त छोडौँ, त्यसलाई चाहिँ उहाँहरूको सोच भनेको चाहिँ पोजिटिभ पक्कै भएन। त्यही भएर चाहिँ मैले भन्नु खोजेको चाहिँ अलिकति सहुलियत ऋण चाहिँ राष्ट्र ब्याङ्कले र सरकारले अलिक भनेको अवस्थामा भन्ने सोच हो। र म के भन्छु भन्दाखेरि हामी सञ्चालकहरू के हुनु पर्यो भन्दाखेरि हामी आफै अब यो मुलुकमा युनिभर्सिटीहरू खोल्ने, हायर लेभलमा जाने, म पनि भन्छु कि बाहिरको विश्वविद्यालयको एफिलिएसन लिनुभन्दा अब कुनै पनि विद्यार्थीहरू चाहे अस्ट्रेलिया भनौँ, अमेरिका भनौँ, कुनै ठाउँमा 2-4 वर्ष जान सक्छ जस्तो मलाई लाग्दैन। हायर एजुकेसनमा पनि धेरै ठुलो अप्सन्सहरू भ्याक्सिन आइसकेपछि, सहज परिस्थिति भइसकेपछि नेपालमै एउटा हेल्थ र एजुकेसनको हब बनाउन जरुरी छ। मलाई जहाँसम्म यो लाग्छ के भन्दाखेरि अब हामीले चाहिँ सरकारले पनि बुझिदिनु पर्यो कि सरकारले गर्न सक्दैन भने हायर एजुकेसनमा नयाँ हायर एजुकेसनको एक्ट आएको छ, ड्राफ्ट गर्ने बेलामा हाम्रो त्यो अहिले फेरि बिग्रेर आएर प्राइभेटलाई दिनै हुन्न, यो डिम्ड युनिभर्सिटी दिनुहुन्न, सक्षम संस्थाहरूलाई दिनुहुन्न भन्ने किसिमको चाहिँ अलिकति सोच आइरहेको छ। त्यो पक्कै हुनु हुँदैन। अहिले हाम्रो मुलुकमा भनेको चाहिँ हायर एजुकेसनमा पनि हामी एकदम संसारले के चाहेको छ तुरुन्तै पढ्ने बित्तिकै जागिर पाउने यस्तो किसिमको शिक्षा दिन जरुरी छ। र त्यो आउला, त्यो छुट्टै कुरो। अहिले यो चाहिँ 3टै ऐनहरू ड्राफ्ट हुँदै छैन, एउटा टेक्निकल भोकेसनलको, एउटा चाहिँ 1 क्लासदेखि 12 क्लासको र हायर एजुकेसनको एक्टहरू ड्राफ्ट भएको छ। यो बेलामा चाहिँ ड्राफ्ट भएर आइसकेपछि म के भन्छु भने हामीले प्रयत्न गर्ने, भिजन दिने, ग्रिन पेपर बनाएर दिने, यो सबै गरिसकेको छौँ। त्यही भएर हामी सबै अब जनतालाई यो ऐन नियम कानुन बनाउने विधायकहरूलाई पनि हामीले कन्भिन्स गराउनु पर्यो। नयाँ नेपालको लागि चाहिँ नयाँ किसिमले शिक्षा र स्वास्थ्यमा चाहिँ जान जरुरी छ भन्ने त्यो किसिमको नयाँ सोच अनुसारको ऐन आएर भोलिको दिनमा हामी ड्राइभ गरौँला। र अहिले म के भन्छु भन्दाखेरि यो असहज परिस्थितिमा चाहिँ हामी संयमित भएर मर्ज गरेर अघि डाक्टर सरले भनिहाल्नुभयो कि सानो सानो चल्न सक्दैन भने मर्ज गरौँ, ठुलो बनाऊ, अब कर्पोरेट कल्चरबाट संस्था चलाउँ। अब के भन्छ भने अब कहिले हो थाहा छैन, तर एकदमै चाहिँ हामी आत्तिएर म सिद्धिहालेँ, मेरो कलेज सिद्धिन्छ भन्ने यस्तो कुरो जाने भने कि र अलि राम्रा शैक्षिक संस्थाहरूले पनि बेसरी आफूका मात्रै विद्यार्थीहरू भनेर लिने, अरू ठाउँमा चाहिँ नदिने यस्तो परिवार अस्वस्थ अनहेल्दी कम्पिटिसन पनि नगरेर अहिले भनेको हामी के गर्नु भन्दाखेरि तपाईँहरूको जुन चाहिँ पेयर गर्नुभएको छ इन्फर्मेसन दिनुहोस् र पहिले जति विद्यार्थी हो लिन सक्ने क्यापेसिटी र कोटा यो अनुसार साथीहरूले पनि लिउन्। र चाहिँ के हो आशा जगाउनु पर्यो भने तपाईँहरूको भर्चुअल क्लास हुन्छ भन्ने राखौँ। र अघि नै भने अनुसार चाहिँ स्थानीय सरकार 12 क्लाससम्म भनेको स्थानीय सरकारले चलाउने हो। अहिले पहिले जस्तो लकडाउन, त्यही भएर चाहिँ अब कहाँ चल्न सक्छ, चल्न सक्ने ठाउँमा हामीले चलाउनु पर्छ। कोरोनासित चाहिँ खेल्दै अब सँगसँगै बसेर अघि डाक्टर सरले भनिहाल्नुभयो कि त्योसँग सुरक्षित भएर हामी चाहिँ जीवनशैलीलाई अपनाउनु पर्छ। नभए यति ठुलो मैले समस्या देखेको छु। अब यसरी अब स्कुल चलेन 2,50,000 टिचरहरू खत्तम हुने, 5 लाख इन्डियाबाट आउने, अरू मान्छेहरू अनइम्प्लोय हुने, उद्योगहरू बन्द हुने भन्दाखेरि हाम्रो आर्थिक अवस्था तस नस हुन्छ। अहिलेको बजेटमा तपाईँको
5 खरब 25 अरब चाहिँ के भन्छ भने वैदेशिक ऋणबाट लिएर चाहिँ राज्य चलाउने भन्ने छ भन्दाखेरि हाम्रो चाहिँ एकदम सुरक्षित किसिमले चाहिँ चलायमान हुनुपर्छ। डाक्टर साहबले भनिहाल्नुभयो कि अब जबसम्म भ्याक्सिन आउँदैन जे चल्छ जसरी सुरक्षित हुन सकिन्छ त्यो हिसाबले चाहिँ हामीले चलायमान बनाएर जानुपर्छ। तर सबभन्दा ठुलो कुरो चाहिँ एउटा कन्सियसनेस। अब काठमाडौँ हेर्नुभयो भने 50-60 लाखको जनसङ्ख्या छ, हेर्नुहोस् त्यहाँ अब लकडाउन छोड्नु बित्तिकै सबै फ्री भनेर भइरहेछ। अहिलेको अवस्थामा केही भएको छैन, हस्पिटलमा तपाईँको चाहिँ सिट छैन भन्ने कुरो आइसक्यो भन्दाखेरि अब सरकारले के गर्नु पर्यो भने यो बाँच्ने र बचाउनको लागि कहाँबाट हुनसक्छ कोसित सहायताले प्लान ए प्लान बी प्लान सी गरेर चाहिँ अगाडि बढाउनु पर्यो। इभन प्राइभेट हस्पिटललाई मेडिकल कलेजहरूदेखि लिएर सरकारी हस्पिटललाई चाहिँ एउटा चाहिँ सुरक्षित प्लानहरू बनाएर अगाडि जानु जरुरी छ। होइन भने चाहिँ भोलि अब इटालीको जस्तो अवस्था आयो, अमेरिकाको जस्तो अवस्था आयो भने हामी ठेक्न पनि सकिँदैन, असाध्यै ठुलो क्षति हुन्छ। अब स्कुल कलेजको कुरा छोडिदिउँ, अब आफू मर्ने हो कि अरू मर्ने हो कि भन्ने समस्या छ। त्यही भएर हामी यो शिक्षण पेसामा लागेको भएको हुँदाखेरि जनचेतनालाई चाहिँ म्याक्सिमम हामीले कसरी हुन्छ हामीले चाहिँ एकदमै घर घरमा चाहिँ यो चाहिँ डाक्टर साहबले भनेअनुसारको चाहिँ अभियानलाई चाहिँ अगाडि लानुपर्छ र हाम्रा विद्यार्थीहरू 11 र 12 क्लासको सहज किसिमले रेजिस्ट्रेसन गरिदिने, सहज किसिमले उनीहरूलाई पठन पाठनको व्यवस्था अनलाइनबाट मिलाउने। जस्तो कि हायर एजुकेसनको प्रब्लम छैन, अन्डर ग्रेजुएट प्रोग्रामदेखि माथिको प्रोग्रामहरूमा अनलाइन क्लास भइरहेछ, टेस्ट भइरहेछ, प्र्याक्टिकल हुने ठाउँमा समस्या छ। त्यसलाई चाहिँ हामीले बिस्तारै मिलाउन सकिन्छ। तर अभिभावक र विद्यार्थीहरूलाई काउन्सिलिङ गरेर इन्ट्याक्ट चाहिँ राख्न जरुरी छ। स्कुलको प्रिन्सिपलहरू सञ्चालकहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब चाहिँ एकदमै स्ट्रेसमा नपरिकन यो अवस्था स्थितिको कुराहरू चाहिँ जानकारी गराएर लान सक्यो भने समस्या हुँदैन। र अब तपाईँहरूले पनि अब आफ्नो विद्यार्थीहरू कहाँ छ रेजिस्ट्रेसन गरिदिने, टेलिफोनबाट कुरा गर्ने, टिचरले चाहिँ पेरेन्ट्सहरूसित कुरा गर्ने, यो धेरै ठाउँमा चाहिँ सम्भव छ। गाउँघर कन्दराको लागि चाहिँ सरले भनेको दुईटैबाट अफलाइन अनलाइन दुईटै मोडबाट जानुपर्छ। मेटेरियलहरू प्रशस्त दिउँ। अब हामीले प्राइभेट सेक्टरहरूले पनि अब चाहिँ धेरै सोच्ने बेला आइसक्यो, किनभने जुन किसिमले हाम्रो सङ्ख्या चाहिँ बढ्यो अब त्यसलाई कन्सोलिडेट गरेर मर्ज गरेर अब अगाडिको दिनहरूमा चाहिँ हामी अलिक सोचेर बुझेर एउटा टिम भएर अगाडि जानु उपयुक्त छ। हस्, धन्यवाद माननीय उमेश श्रेष्ठ सर। अन्तिममा अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। हाम्रो यो कार्यक्रमलाई www.virtualidfairnepal.com-बाट पनि हेर्न सक्नुहुनेछ। त्यहाँ हामीले रेजिस्ट्रेसन गर्न सक्ने गरी लाइभ च्याट हुने गरी विभिन्न विद्यालय कलेज हाम्रो 150वटा भन्दा बढी कलेजको सहभागितामा हामीले यो एडिफेयर गरिरहेका छौँ र त्यसमा विद्यार्थीहरू गएर त्यहाँ अनलाइन इक्जाम दिने व्यवस्था पनि छ। त्यहाँ विभिन्न किसिमका ट्यालेन्ट हन्ट कम्पिटिसनहरू छ, एसे राइटिङ, स्पिच कम्पिटिसन, पोएम कम्पिटिसन। त्यसबाट चाहिँ अब्बल विद्यार्थीहरूलाई स्कलरसिपको व्यवस्था पनि गरिएको छ र यो 2 करोड रुपियाँ बराबरको छात्रवृत्तिको कार्यक्रम पनि एडिफेयरले चाहिँ राखेको छ। यो एउटा प्याकेजको रूपमा विभिन्न देशभरिबाट, काठमाडौँ मात्र नभएर देशभरिबाट 150वटा भन्दा बढी कलेजहरूको सहभागितामा चाहिँ यो एडिफेयर भइरहेको हो। आज हामीले यो जुन शैक्षिक विषयमा एउटा राम्रो बहसको सुरुवात गरेका छौँ। अन्तिममा मैले थोरै यो कार्यक्रम टुङ्गाउनुभन्दा अगाडि विद्या सर, हजुरले लास्टमा अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ सर? मैले 2-3टा कुराकानी भन्न खोजेँ। एउटा चाहिँ के भन्न खोजेँ भने भर्ना गर्नलाई अब प्रविधिको साथ ल्याउँ भनेर भन्न। भर्ना गर्नलाई विद्यार्थी नै आउनु पर्दैन, रेडियोबाट के अरे टेलिफोनबाट भर्ना गरे पनि हुन्छ, अनलाइनबाट भर्ना गरे पनि हुन्छ भन्ने मेसेज चाहिँ दिनुपर्छ। एउटा त्यो अभियान चलाउनुपर्छ भने। दोस्रो चाहिँ के भन्यो भने अभिभावक आएर भर्ना गरे पनि हुन्छ। केटाकेटी डराउँछ भन्देखि अभिभावक आए पनि हुन्छ। दूरी कायम गरेर त्यसो गरेर गर्ने किसिमको कुरो पनि गरौँ, किनभने यो टिनेजर छन्। अघि डाक्टर साहबले भनिसक्नुभयो, टाँसिएर हिँड्छ, दूरी पनि कायम गर्दैन, बर्बाद गरिरहेको छ त्यसले। अब त्यसो भएपछि त्यसलाई चाहिँ नि बचाउनलाई त्यो उपाय गरौँ। तेस्रो चाहिँ मैले के देख्छु भने यो प्र्याक्टिकल क्लासेसहरू भर्चुअल प्र्याक्टिकल क्लासेसहरू हुन्छ भनेर भनौँ। अब त कस्तो भइसक्यो भनेदेखि गाडी चल्न सिक्नु पर्यो भनेदेखि पनि गाडी पनि अनलाइनमा मजासँग गाडी सिकेर त्यो एक दिन यसो अनुहार देखाएर चाहिँ मजासँग गाडी सिक्न पाउने किसिमको बन्दोबस्त भइसक्यो। यो व्यवस्था भएको ठाउँमा
यो के भन्छ प्र्याक्टिकल क्लासेसहरू चाहिँ नि हामी भर्चुअल किन नहुने गरौँ न, अथवा भर्चुअल हुन सक्दैन भने अर्को कुराकानी चाहिँ ह्युमन ल्याबमा त्यो कुराकानी कसरी हुन सक्छ भने चाहिँ ह्युमन ल्याबलाई उपयोग गर्ने तरिका हुन सक्छ। त्यो भनेको तिमी तिम्रो छिमेकमा यस्तो यस्तो किसिमको कुराकानी भयो, तिमी चाहिँ नि त्यहाँ मान्छेहरूले के गरी के काठहरू जोड्दा रहेछन्, माटो केले जोड्दा रहेछन्, ढुङ्गो के गरी जोड्दा रहेछन्, फलाम के गरी जोड्दा रहेछन्, त्यहाँबाट थाहा पाऊ र एउटा आइडिया बनाऊ अनि त्यसको आधारबाट तिमी चाहिँ अनि यो केमिस्ट्रीको बारेमा थाहा पाऊ भन्न सक्ने किसिमको तागत अब हामीले राख्नुपर्छ। त्यसो गर्यो भने त्यसले के काम गरिदिन्छ भने हाम्रो केटाकेटीहरूले ह्युमन ल्याब पनि उपयोग गर्छ, भर्चुअल ल्याब पनि उपयोग गर्छ। हाम्रो निम्ति अहिले कोरोनाले तर्साएको बेलामा त्यो ल्याबमा गएर बजाएर पनि डराइकन बस्नुपर्ने परिस्थितिबाट पनि मुक्त हुन्छ। मलाई लाग्छ यो तीनटा कामहरू चाहिँ गर्नुभयो भने त्यसले चाहिँ गतिलोसँग सन्देश दिन सक्छ र काम हुन सक्छ भन्ने विश्वास गर्छु। हस् डाक्टर साहब धेरै धन्यवाद। म अन्तिममा अब अन्त्य चाहिँ सुरुवात रविन्द्र सरबाटै गरेँ, अन्तिम पनि रविन्द्र सरबाटै गर्न चाहेँ, किनभने लामो समयदेखि नै कोरोनाको विषयमा राज्यलाई पनि एउटा सल्लाह हुने गरी मजाले लेख्नु भएको छ। विभिन्न ठाउँमा चाहिँ इन्टरभ्यूहरू पनि हामीले हेरेका छौँ। रविन्द्र सरको धेरै सकारात्मक वेबाट प्रेजेन्ट गर्नु भएको छ। अन्तिममा आम नेपालीलाई, किनभने हामी सबैजना कोरोनाको अरमा छौँ, आम नेपालीलाई यहाँको सन्देश अन्तिममा रविन्द्र सर प्लिज। मेरो चाहिँ अन्तिम कुरा के छ भने जस्तो चाहिँ अहिले हामी धेरै डराएका छौँ र नेपाल चाहिँ इटली जस्तो हुने हो कि न्युयोर्क जस्तो हुने हो कि भन्ने त्यो खालको डर चाहिँ हामीमा छ। र मैले चाहिँ इटलीमा पनि न्युयोर्कमा पनि मेरो साथीहरूसँग मैले पर्याप्त छलफल गरेको थिएँ त्यस्तो किन भयो भनेर। नेपालमा अब त्यो स्थिति आउँदैन, किनभने अहिले चाहिँ जस्तो चाहिँ क्वारेन्टिनका कुरा छन्, आइसोलेसनका कुराहरू छन्, थिएन, आइसोलेसन थिएन, त्यसले कुन औषधिले राम्रो काम गर्छ अनि त्यो बेलामा थाहा थिएन। अहिले चाहिँ धेरै चाहिँ यसमा काम गर्छन् र इभन डेक्सामेथासोन भन्ने जुन हामीले चाहिँ एलर्जीको लागि दमको लागि चलाउने एउटा सामान्य औषधि 4 रुपियाँ 5 रुपियाँ ट्याब्लेट पर्ने औषधि हो, त्यो औषधि समेत मान्छेलाई चाहिँ भेन्टिलेटरमा जान नपर्ने चाहिँ गराएको छ। त्यो हामीमा प्रशस्त मात्रामा छ। त्यो भनेपछि अहिले चाहिँ औषधि विज्ञानले पनि धेरै फड्को मारेको छ। कोरोनाकै स्पेसिफिक औषधि नभए पनि साइडको औषधिहरूले, साइडको जस्तो चाहिँ इबोलाको औषधिले, जापानी इन्फ्लुएन्जाको औषधिले त्यसले चाहिँ असाध्यै राम्रो काम गरेको छ। अनि अर्को कुरो के छ भने अक्सिजनले गर्दाखेरि भेन्टिलेटरलाई क्रमशः विस्थापित गर्दैछ। भोलि हामी कहाँ चाहिँ भेन्टिलेटर नहोला भन्ने हामीले चिन्ता लिनु पर्दैन, किनभने हाम्रो प्र्याक्टिसमा र कस्तो छ भने भेन्टिलेटर एक्चुअली मान्छे गएपछि फर्केर आउँदैन भन्ने जुन किसिमको हाम्रो सोच छ। भेन्टिलेटर चाहिँ धेरै चाहिँ चाहिँदैन। हामीले पनि त्यो बेला सल्लाह दिएका थियौँ कि अक्सिजन प्लान्ट जतिसक्दो हामीले चाहिँ स्थापना गरौँ, अक्सिजन चाहिँ लिक्विड अक्सिजनको स्टोर धेरै गरौँ। त्यो गर्यो भने मान्छेलाई बचाउँछ। किनभने कोरोनामा तपाईँको लाग्यो भने एउटा चाहिँ कोरोनाको सबभन्दा नराम्रो कुरो के छ भने त्यसले चाहिँ अक्सिजन चाहिँ सठिक घटाउँछ कहिलेकाहीँ। त्यो भएर हामीले अक्सिमिटर चाहिँ झिकाएर सस्तो मूल्यमा चाहिँ जनतालाई उपलब्ध गराउँ। त्यसपछि गएर चाहिँ अक्सिजनको पर्याप्तता गर्ने बित्तिकै नेपालमा भयानक स्थिति आउँदैन। अनि अर्को कुरो के छ भने नेपालमा चाहिँ जस्तो चाहिँ भयानक स्थिति आउने संरचना पनि छैन। जस्तो चाहिँ अब इटलीमा, न्युयोर्कमा जमिन मुनि नै उनीहरू चाहिँ 10,000 मान्छेहरू चाहिँ जुन अन्डरग्राउन्ड ट्रेनमा हुन्थे, अब चाहिँ इटलीमा चाहिँ 2-2.5 लाख चाहिँ दर्शक चाहिँ बस्ने चाहिँ जुन रङ्गशाला हो त्यहाँबाट धेरै फैलिएको थियो। हामी कहाँ त्यस्तो किसिमको पूर्वाधार पनि छैन। हामी कहाँ चाहिँ सामूहिक बसाइ छैन। त्यो लगायत हाम्रो चाहिँ के हुन्छ नेपालमा कोरोना संक्रमण धेरै फैलिए पनि एकदमै चाहिँ के अरे चाहिँ भयावह स्थिति चाहिँ हुँदैन, धेरैको मृत्यु हुँदैन। र इटलीमा र न्युयोर्कमा धेरैजनाको चाहिँ साइकोलोजिकल कारणले डेथ भएको छ। जस्तो चाहिँ मैले अब हस्पिटल प्याक भए, अब मैले चाहिँ उपचार पाउँदिनँ भनेपछि धेरैलाई हार्ट एट्याक भयो। त्यस्तै हस्पिटलमा गएको मान्छे पनि भर्ना भएको छ, छेउको मान्छे मर्यो, पल्लो बेडको मान्छे मर्यो भने चाहिँ स्वतः चाहिँ मान्छे चाहिँ हार्ट एट्याक भएर मरेको छ। त्यो हुँदाखेरि कोरोनाले भन्दा पनि कोरोनाको नन कोरोना इफेक्ट हुन्छ, त्यसले गर्दाखेरि धेरै मान्छेको चाहिँ मृत्यु भयो। र अर्को कुरो चाहिँ जस्तो चाहिँ यो अहिले यहाँ हुवा चाहिँ के फिजाइएको छ भने दीर्घरोगीहरूलाई एकदमै जोखिम छ, ज्येष्ठ नागरिकलाई जोखिम छ भनेर जुन भन्ने छ त्यसलाई पनि स्पेसिफिक गर्न जरुरी छ। जस्तो चाहिँ हाम्रो कतिपय टिचरहरूदेखि लिएर आम पब्लिकहरू अहिले चाहिँ प्रेसरको औषधि नखाने, सुगरको औषधि नखाने अथवा कोलेस्ट्रोलको औषधि नखाने
मान्छेहरू एकदमै कम छ अहिले र चाहिँ जोखिम चाहिँ जसले औषधि खाएर कन्ट्रोलमा ल्याएको छ त्यसलाई जोखिम वर्ग मानिँदैन जसले औषधि नखाएर चाहिँ हरेक लेभलहरू बढाएको छ अथवा जसले कम पावरको औषधि खाएर चाहिँ रोगलाई यथावत राखेको छ अथवा जसले चाहिँ हेलचेक्राइले गर्दाखेरि दीर्घकालीन रूपमा मृगौलाको मुटुको फोक्सोको दीर्घकालीन रोग छ भने चाहिँ त्यो चाहिँ जोखिम वर्ग हो अरू चाहिँ त्यस्तो जोखिम वर्ग होइन र जोखिम वर्गको पनि 18% छ मृत्यु दर जोखिम वर्गमा कोरोना लागेका चाहिँ 100 जनामा मृत्यु दर चाहिँ जम्मा 18 जना छ भनेपछि हामी त्यस्तो चाहिँ कोरोनासँग त्यति धेरै डराउनु पर्दैन यो चाहिँ के हो भने विश्वव्यापी चाहिँ ग्लोबल ब्रान्ड बनेको हुनाले हामी धेरै डरायौं तर्स्यौं नभए नेपालमा तपाईको हैजाले मान्छे धेरै मर्छन् यहाँ चाहिँ अब हुम्लामा बाजुरामा चाहिँ अज्ञात रोगले गर्दाखेरि भनेर वर्षको चाहिँ 40-50 जना त्यहाँ पनि मान्छे मरिरहेका हुन्छन् अस्ति बाढीको पहिरो आयो कोरोनाले भन्दा बढी त्यही डेथ भयो भनेपछि हाम्रो के छ भने संसार अहिले चाहिँ विश्व एउटा गाउँ भएको हुनाले चाहिँ पल्लो गाउँको खबरले हामी तर्सेका हौं हाम्रो गाउँमा त्यस्तो भएको छैन हाम्रो गाउँ चाहिँ अरू गाउँ भन्दा केही सुरक्षित छ विभिन्न कारणहरू छ चाहिँ धेरै पेनिक हुनुपर्ने कुरो छैन र अर्को भन्नुपर्दा संसारले पनि केही फरक पर्दैन किनभने जीवनमा चाहिँ जीवन वर्षहरू छन् त्यो हुँदाखेरि हामीले अर्को वर्ष पनि गर्न सकिन्छ क्यारियर भन्ने कुरो विदेशै गएर चाहिँ क्यारियर भन्ने होइन मान्छे विदेश गएर पनि आएका छन् नेपालमा पनि त्योहरू एकदमै सम्मिलित भएर र चाहिँ यो हल्ला यताउता यस्ता पटक्कै विश्वास नगरेर विज्ञहरूको कुरा सुन्ने आधिकारिक चाहिँ सूचना कोरोनाको बारेमा चाहिँ अहिले जसरी चाहिँ कोरोनाले हाम्रो लाइफको पुरै मैले डाक्टर साहबलाई यिनै रोक्छु हामीले आज एकदमै प्राज्ञिक विषयहरूमा चाहिँ बहस गर्यौं डाक्टर साहब यहाँलाई मैले रोकेँ अब म कन्क्लुडतिर जान्छु अलि लास्टमा थोरै नेटवर्क स्लो भएर होला सायद ठीक छ मैले सबै आजका अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु आज हामीले हुन त यो समय हामीलाई छोटो भयो यो यी विषयहरू भनेका अझै धेरै लामा घण्टौं बहस गर्नुपर्ने खालका विषयवस्तु थिए स्वास्थ्य र शिक्षा भनेको त यो कहिल्यै सकिन्न बहस गरेर पनि यसका धेरै इस्युहरू पनि छन् हामी पछिल्ला हाम्रा सेसनहरुमा पनि सरलाई जोड्दै जानेछौं र आज हामीले पहिलो वेब सेमिनार अस्ति ओपनिङ सेरेमनी पछाडिको पहिलो लाइभ वेबिनार हामीले गर्यौं आदरणीय डाक्टर साहब विद्यानाथ कोइराला सर शिक्षाविद त्यसैगरी माननीय उमेश श्रेष्ठ सर र हाम्रो पब्लिक हेल्थ एक्सपर्ट डाक्टर साहब रविन्द्र पाण्डे सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरुको जुन आजको जति पनि विषयवस्तुमा यहाँहरुको तार्किक र गहन एउटा विषयवस्तु यहाँले राखिदिनु भएको छ र आम जनमानसमा विद्यार्थी अभिभावक शिक्षा क्षेत्रमा त नभएर आम नागरिकलाई पनि एउटा सहज र सकारात्मक तरिकाले जीवनयापनतर्फ जानुपर्छ भन्ने सन्देश पनि प्रभाव भएको भन्ने मलाई लाग्छ र कार्यक्रममा जोडिदिनु भयो छोटो सूचनाको आधारमा यहाँले हामीलाई माया गरिदिनु भयो आइदिनु भयो र यत्रो लामो समय झन्डै 1 घण्टा 40 मिनेट हामीसँग जोडिदिनु भयो र यो पब्लिक कन्सर्नको विषयमा यहाँको विज्ञता र भनाइ र विषयवस्तु प्रति म फेरि पनि हार्दिक नमन व्यक्त गर्दै आज यहाँलाई बिदा गर्न चाहन्छु र म सँगसँगै केही इन्फर्मेसनहरू दिन चाहन्छु हाम्रो यो virtualedufear.com virtualedufearnepal.com बाट पनि हाम्रो लाइभ प्रसारण भइरहेको छ यो आजका कन्टेन्ट मात्र नभएर हामीले एडुफेयरमा देखाउन खोजेका हरेक चीजहरू त्यहाँ यहाँले भिजिट गरेर हेर्न सक्नुहुन्छ आदरणीय विद्यार्थी भाइ बहिनी अभिभावकहरू हामीले त्यहाँ अहिले भनिसकेका छौं यो 2 करोड स्कलरशिपको स्किम पनि छ यो एजुकेटर राखेको छ अनलाइन एक्जामहरु त्यहीबाट लिन सकिन्छ विभिन्न ट्यालेन्ट फन्ड कम्पिटिसनहरु एसे राइटिङ स्पीच पोएम कम्पिटिसनहरु पनि भइरहेका छन् त्यहाँ यहाँले इन्ट्री गरेर जान सक्नुहुन्छ त्यसैगरी मैले अहिले भनिहाले 2 करोड स्कलरशिप स्किम छ एससी ग्रेजुएट स्टुडेन्टको लागि हामीले यसैगरी आज गरे जस्तै गरी विभिन्न प्राज्ञिक व्यक्तित्व सेलिब्रिटीजहरुसँग लाइभ वेबिनारहरु पनि गर्दै जाने छौं विद्यार्थीलाई काउन्सिलिङ होस् अभिभावकहरूलाई पनि सहज होस् एजुकेसन सेक्टरमा लाग्ने जति पनि चाहिँ प्राज्ञिक व्यक्तित्व पनि सहज होस् भनेर हामीले त्यस्ता खालका छलफलहरुलाई लाने गर्दै जाने छौं त्यसरी लाइभ च्याट विभिन्न कलेजका फ्याकल्टी मेम्बरहरुसँग चाहिँ लाइभ च्याट पनि विद्यार्थीले गर्न सक्नुहुन्छ त्यहाँ ओपन रूपमा त्यसैगरी हरेक विद्यालय र कलेज
स्कुलै भिजिट गरे जस्तै गरी हरेक त्यहाँका चाहिँ लाइब्रेरी होस्, त्यहाँका चाहिँ क्याफेटेरिया होस्, क्लासरुम होस्, मैदान होस्, त्यहाँ चाहिँ भर्चुअली भिजिट गर्न सक्ने व्यवस्था गरिएको छ। 150वटा भन्दा बढी कलेजहरूले आफ्नो चाहिँ त्यहाँ खिचाएर राख्नु भएको छ भिडियोको रूपमा, फोटोको रूपमा। त्यसै गरी चाहिँ डिटेल इन्फर्मेसन कलेज स्कुलको बारेमा डिटेल इन्फर्मेसन पनि यहाँले हेर्न सक्नुहुन्छ भन्दै अर्को लाइभ वेबिनारमा अन्य अतिथिहरूलाई जोड्ने चाहिँ प्रतिज्ञा गर्दै आज आइदिनु भएकोमा फेरि पनि आदरणीय विद्यानाथ सर, डाक्टर रविन्द्र पाण्डे, त्यसै गरी माननीय उमेश श्रेष्ठज्यूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै आजको यो वेबिनार यहीँ अन्त्य भएको जानकारी गराउँछु। फेरि भेट्ने बाटोसहित हस्त नमस्ते, धन्यवाद।